दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वयम्भूका आँखा MCC को 24औं श्रृङ्खलामा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हैन बडा दशैंको पछिल्लो दिन भनेको आज एकादशीमा पनि फेरि सम्पूर्ण दर्शकहरूलाई विजया दशमीको बडा दशैं 2078 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र फेरि एकपल्ट यो कुरा जोड्न भन्न चाहे यो MCC सम्बन्धी यो केवल हैन यसमा पक्षमा अथवा विपक्षमा वकालत गर्नु भन्ने हाम्रो उद्देश्य होइन। कृपया यो चाहिँ हाम्रो केवल हैन वास्तविकता के हो र यसैको सेरोफेरोमा रही विज्ञहरूसँग र हाम्रा प्राध्यापकज्यूहरू र का कुराहरू राख्ने एउटा मञ्चको रूपमा यिनी प्लिजले यो गर्दै आएको छ। गत 24औं श्रृङ्खला भनेको गत मे महिनादेखि हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। अब ढिलो नगरिकन स्वयम्भूका आँखा MCC को 24औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी बीच आज प्राध्यापक उत्तम गौली, हाम्रो देव जोशीजी र विदुर अधिकारी हामीसँग हुनुहुन्छ। अब सबैभन्दा पहिले एकपटक आफ्ना फेरि एकपल्ट परिचयबाट सुरु गर्न चाहन्छु। सबैभन्दा सुरुमा प्राध्यापक गौलीजी एकपल्ट छोटोमा आफ्नो केही भनिदिनु होला परिचय। नमस्कार हजुर। म नेपालको गाउँघरमा हुर्केको सरकारी स्कुलमा पढेको मान्छे हो। मैले नेपालको शिक्षा क्षेत्रमा नै रहेर धेरै लामो समयसम्म काम गरेँ। अहिले म विद्यार्थी भएर अमेरिकामा आएको थिएँ। अहिले यहीँ प्राध्यापन गर्ने मौका पाएको छु। तर पनि नेपालको विकास र शिक्षासँग मेरो सम्बन्ध निरन्तर जारी छ। यो खास गरिकन डेभलपमेन्ट एजेन्सिजहरूको बारेमा मैले अध्ययन गर्ने गरेको हुनाले र यो MCC को सम्बन्धमा चाहिँ मेरो विशेष रुचि भएको हुनाले म तपाईँको कार्यक्रममा सहभागी हुन पाउँदाखेरि खुसी भएर आउँछु। अब नेपालमा चाहिँ नि धेरै जसो साथीभाइहरूले हामीले पनि दशैं बिदा लिन्थ्यौँ हैन। यहाँ यो काममा चाहिँ हामीले दशैं बिदा पनि नलिएर अब यो विषयमा रुचि राख्ने साथीहरूसँग छलफल गर्नको लागि आज फेरि आएका छौँ। अनि म दशैंको पोसाकमा पनि छु। मेरो दशैंको टिका थिएन, तर पनि साथीभाइको अगाडि उभिँदाखेरि चाडबाडको चाहिने जस्तो देखियोस् भनेर मैले ढाका टोपी लगाएर आएको छु आज। माफ गर्नुहोला। धन्यवाद। हजुर, विदुर अधिकारीजी। हस्, आजका कार्यक्रमका सहजकर्ता विजय थापाजीलाई धेरै धन्यवाद छ। सबैजना नमस्कार। मेरो नाम विदुर अधिकारी। म जनजागरण पार्टी नेपालको प्रवक्ताको रूपमा छु। र त्योभन्दा अगाडि र पहिला चाहिँ म एक नेपाली नागरिकको रूपमा यो देशको सर्वाङ्गीण विकास, आर्थिक, सामाजिक, राजनीतिक हरेक रूपमा एउटा पूर्ण लोकतान्त्रिक, विधिवादी र गरिबीको रेखाभन्दा माथि उठेर अगाडि बढ्न, आफ्नो नागरिक इच्छा अनुसार बाँच्न पाउने देश कसरी बन्न सक्छ, बनाउन सकिन्छ, त्यो मेरो चिन्ता भएको हुनाले यो कार्यक्रम फेरि म खोजी गर्दै यहाँ सरलाई सोध्दै म फेरि आइपुगेको छु। हुन्छ, यति राख्न चाहन्छु म। हस् त, धन्यवाद। हजुर, देव जोशीजी। धन्यवाद कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा। मैले पहिले पनि भने चाहिँ म अन्तरिक्ष विज्ञानमा अनुसन्धान गर्छु। एउटा अनुभूति म के सेयर गर्न चाहन्छु भने अब अन्तरिक्ष विज्ञानका यी ठुला पदावलीहरू हाम्रा नेपालबाट सुन्दाखेरि धेरै नै अब एक्जोटिक र फ्यान्सी लाग्थ्यो। तर अब यहाँ काम गर्दै गएपछि यो हामी जस्तै मान्छेले गर्ने रहेछ, अमेरिका पनि हामी जस्तै मान्छेले बनाएको रहेछ, हामी जस्तै मान्छेहरूको ठुला टाइटलहरू हुँदो रहेछन्। त्यसैले नेपालमा विद्यार्थीहरूले सपना देख्न सिकेको छैन, समाजमा सपनाको स्पार्क छैन। सपनाको स्पार्क देख्दै पनि प्रतिभाहरू अधिकांश यहाँ आएर यी प्लान भएको छ भन्ने मेरो अनुभूति भएकोले र मलाई समाज विज्ञानमा, सामाजिक बहसहरूमा, राजनीतिमा राम्रो रुचि थियो। मैले आफ्नो स्नातक भौतिक शास्त्रमा स्नातकपछि अर्थशास्त्रको स्नातकोत्तरमा भर्ना लागेको थिएँ। मैले फेरि फिजिक्स पढेँ। त्यही भएर मेरो पुरानो रुचिको कम्पेन्सेसनको लागि, क्षतिपूर्तिको लागि सामाजिक विषयहरूमा ध्यान लाग्छु। तर अब विद्यावार्दी गइसकेपछि यो माथि तहमा चाहिँ कस्तो हुँदो रहेछ भने विषयहरू जटिल हुँदो रहेछन्। पहिले जस्तै अब स्नातकोत्तर तहमा जस्तो सबै विषयमा ढुक्कले मतहरू राख्न नपाइँदो रहेछ यो जीवनमा पाकेपछि। त्यही भएर अरू विज्ञहरूको पनि कुरा सुनेर मत बनाउने कोसिस गर्छु, किनकि सबै विषयमा आफैले अध्ययन गर्न, आफैले अनुसन्धान गर्न सम्भव छैन। त्यही भएर प्रश्नहरू सोध्ने, यसमा थप प्रश्नहरूका सम्भावनाहरू हेर्न चाहिँ खोज्नेछु।
हजुर यहाँ मैले देखिरहेको छु को आउनु भएको छ भने रोशन खतिवडाजीलाई पनि देखेँ, तर उहाँले आफ्नो यो सदृश्य चाहिँ आफ्नो अनुहार देखाउनु भएको छैन। उत्तमजी उहाँ कहाँ हुनुहुन्छ? यद्यपि उहाँ प्रवेश गर्नुभएन भने हामी यो केही जिज्ञासाबाट सुरु गर्न चाहन्छु। प्राध्यापक डाक्टर उत्तम गौरीजीलाई म केही पहिलो प्रश्न राखौँ है त उत्तमजी? हजुर हुन्छ हुन्छ हजुर। हजुर प्राध्यापकजी, यो नेपालमा नि एमसिसीको बारेमा, हुन त आज दसैँ छ, आज एकादशी हो, त्यसले केही अर्थ रहेन। एमसिसीको दफा 6.8मा उल्लेख गरे अनुसार चाहिँ एमसिसीको हैसियतको बारेमा धेरै चर्चा परिचर्चा चल्छ, सामाजिक सञ्जाल पनि आउँछ, उनीहरूले यस विषयमा आफ्ना धारणाहरू राखिरहेका नै हुन्छन्। यस अर्थमा चाहिँ एमसिसीको हैसियत भन्दाखेरि अमेरिकीहरू नेपालमा आएर नि अपराध जे गरे तापनि कानुन लाग्दैन भन्ने कुराहरू चाहिँ अफवाह अथवा हल्ला चल्छ र चलिरहेको पनि छ। यो के हो र यस दायरा के हो भित्र? यसमा अलिकति यस विषयमा अलिक स्पष्ट पार्नुपर्ने भएको हुनाले म प्राध्यापक उत्तम गौरीजीलाई यो आग्रह गर्न चाहन्छु, दफा 6 को अन्तर्गत के हो यो? धन्यवाद छ विजय थापाजी। वास्तवमा दफा 6.8 चाहिँ नै एउटा विवादास्पद बुँदाको रूपमा लिइएको छ नेपालमा। हुन त त्यस्तो विवाद गर्नुपर्ने कुरा केही पनि होइन। यो चाहिँ नि इन्टरनेसनल सम्झौताको एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो भनेर हामीलाई सन्धि विशेषज्ञज्यूहरूले पनि भन्नुभयो। अहिलेसम्म तपाईँको 49 देशमा जहाँ पनि यो एमसिसीको कार्यक्रम ग्रान्टको रूपमा गएको छ, सबै ठाउँमा दफा 6.8 को त्यही बुँदा लेखिएको छ। त्यो स्ट्यान्डर्ड बुँदा हो भनेर सबैले स्वीकारेका पनि छन् र हामीले पनि त्यसलाई त्यही किसिमले स्वीकार्नुपर्छ भन्ने मेरो बुझाइ हो। तर त्यसलाई चाहिँ हामीले डिकन्स्ट्रक्ट गरेर हेर्ने हो भने दफा 6.8 मा 3 वटा कुरा छन्। त्यसको शीर्षकमा छ नेपालको एमसिसीको हैसियत भनेर। अनि त्यो दफा 6.8 को एमसिसीको हैसियत भन्ने बुँदाले के गर्छ भने एमसिसीलाई आफ्नो हैसियतमा राख्छ। त्यो भनेको के हो भने यो अमेरिकाको एउटा वैदेशिक दात्री निकाय संस्था हो भनेर त्यहाँ लेखिएको छ। त्यसको अर्थ के हो भने यसको नेपालको टेरिटोरीमा, सार्वभौम सत्तामा, नेपालको गभर्नेन्समा उसको आफ्नो कुनै रोल छैन भनेको हैन। यो अमेरिकाको वैदेशिक सहायता निगम हो भनेर स्पष्ट लेखेको छ। त्यो भनेपछि एउटा कुरा के भयो भने तपाईले चाहिँ नि कुनै डरलाग्दो सपोज टोक्ने कुकुर छ भने त्यसलाई चाहिँ नि साङ्लामा बाँधेर राखेको जस्तै हो। त्यसकारणले हामीले त्यसमा डराउनु परेन कि एमसिसीको आफ्नो हैसियत चाहिँ त्यहाँ देखाइदिएका छौँ। हामीले लेखेकै छ कि अमेरिकाको निगम हो, नम्बर 1। नम्बर 2, यो कार्यक्रम गरिसकेपछि, यो परियोजना बनाउँदाखेरि अथवा बनाइसकेपछि केही कुरा बिग्रियो, भत्कियो अथवा कसैलाई चोटपटक लाग्यो भने त्यसको चाहिँ जिम्मेवारी दातालाई नलगाउने भन्ने विषयमा पनि नेपाल सरकारले सहमत गरेको छ। र सामान्यतया दातालाई त्यसरी लगाइँदैन। यहाँ हाम्रो वैज्ञानिकज्यूहरू हुनुहुन्छ, उहाँले पनि भन्नुहोला, जब उहाँले ग्रान्ट लिनुहुन्छ, त्यो ग्रान्ट लिँदाखेरि उहाँले गरेको कामको नाफाघाटा क्षति जे छ त्यसको चाहिँ आफै जिम्मेवारी लिनेछौँ भनेर नै जसले पनि ग्रान्ट लिन्छन्। दातालाई चाहिँ नि जिम्मा लगाउने गरी ग्रान्ट कसैले पनि लिँदैनन्। त्यो सामान्य कुरा हो। अर्को छ कामदारलाई चाहिँ चोटपटक लागेमा अथवा मृत्यु भएमा के गर्ने भन्ने। अनि त्यो विषय पनि एउटा संवेदनशील विषय चाहिँ हो, तर प्र्याक्टिकल्ली जे हुनुपर्छ त्यही नै त्यहाँ लेखिएको छ। यदि त्यो खतरनाक काम गर्दाखेरि हैन, बिजुलीको काम छ, तपाईको चाहिँ त्यो हेलिकप्टरमा चढेर गर्नुपर्ने कामहरू छन् कतिपय भने, जुनसुकै सामान्य काम घर बनाउँदा, बाटो बनाउँदाखेरि पनि चोटपटक आदि इत्यादि लाग्न सक्छ। त्यस्तोमा के गर्ने भन्ने विषयमा चाहिँ नि त्यहाँ सहमति के भएको छ भने यो परियोजनाको कार्यान्वयन नेपाल सरकारले नै गर्ने भएको हुनाले यो कार्यान्वयनको सिलसिलामा कसैलाई चोटपटक लागेमा वा मृत्यु भएमा त्यसको क्षतिपूर्ति अथवा औषधि उपचार नेपाल सरकारले नै आफै गर्ने भन्ने कुरा त्यस्तो आश्चर्यको विषय केही पनि होइन। किनभने पैसा दिने अमेरिकाले हो, काम गर्ने नेपाल सरकारले। हाम्रो सम्झौता त्यही नै हो। 500 मिलियन अमेरिकाले दिइसकेपछि त्यसमा चाहिँ नि हाम्रो 5 मिलियन 10 मिलियन चाहिँ नि हाम्रो
मानौँ अथवा थोरै पनि लाग्न सक्छ। चोटपटक लाग्यो, कसैको मृत्यु भयो भने क्षतिपूर्ति दिनको लागि राख्नुपर्छ भनेर त्यो परियोजनाहरूमा राखिएको हुन्छ। यसमा पनि छ। तर होइन, हामीले यो चोटपटकको जिम्मा र मृत्यु भएको सम्भावित खण्डमा त्यसको पनि जिम्मा अमेरिकाले नै लिनुपर्छ भनेर पनि सम्झौता गर्न सक्थ्यौँ। तर हामीले त्यो किन गरेनौँ भन्ने मलाई लाग्छ भने होइन, कति चोटपटक लाग्यो, कति क्षतिपूर्ति दिने, कस्तो उपचार गर्ने आदि इत्यादि कुराहरूमा अमेरिकनहरूलाई लतार्नुभन्दा हामी नेपाल सरकार यसको कार्यान्वयनको निकाय भएको हुनाले नेपाल सरकारले यो विषयमा सही निर्णय, सही चेक जाँच र उचित यथोचित त्यसको बन्दोबस्त गर्न नेपाल सरकारको आफ्नो क्षमता भएको हुनाले नेपालले नै गर्दाखेरि नेपाललाई फाइदा हुन्छ। किनभने कसैलाई चाहिँ अब हातखुट्टा भाँच्यो केही भयो चाहिँ बिमा गर्न पर्यो भने नेपालमै बिमा कम्पनीहरू छन् होइन। अब हामीले अमेरिकालाई जिम्मा लगाएको भए $500 मिलियन मानम, अब मैले एउटा अनुमानित एउटा नम्बर दिएको, $490 मिलियन मात्रै नेपालले लिने, 10 मिलियन चाहिँ नलिने, अनि कसैलाई चोटपटक लागेर सम्भावित मृत्यु भएको खण्डमा त्यो बिमाको रकम चाहिँ अमेरिकाबाटै डाइरेक्ट उपलब्ध गराउने गरी पनि निर्णय गर्न सकिन्थ्यो। त्यो किन गरिएन भने नेपालको फाइदाको लागि। त्यो 10 मिलियनको बिजनेस अमेरिकन बिमा कम्पनीलाई जान्थ्यो, नेपालकै बिमा कम्पनीलाई रह्यो। त्यस कारणले कामदारको बिमा नेपाल सरकारले आफै गर्न सक्छ, चोटपटक लागेमा उपचार आफै गर्न सक्छ। त्यसकारण यसको चाहिँ जिम्मा अमेरिकाले लगाउँदैन भन्ने कुरा छ। र एउटा अन्तिममा चाहिँ एउटा चाहिँ डिप्लोमेटिक इम्युनिटीको कुरा पनि छ। त्यहाँ डिप्लोमेटिक इम्युनिटीको कुरा के हो भने एमसिसी भनेको अमेरिकाको संसदीय म्यान्डेट प्राप्त गरेको सरकारी निगम भएको हुनाले त्यसको कर्मचारीहरू नेपालमा आउँदा जाँदाखेरि डिप्लोमेटिक इम्युनिटी दिनुपर्छ भन्ने कुरा जुन छ त्यो भनेको चाहिँ जस्तो नेपालको पनि डिप्लोमेटिक मिसनमा गएका मान्छेहरूलाई डिप्लोमेटिक इम्युनिटी प्राप्त हुन्छ, जति 34 देशमा छ जस्तो लाग्छ मलाई अहिलेसम्म नेपालको। त्यसकारण नेपालको डिप्लोमेटिक मिसनमा आएका मान्छेले पनि जुन देशमा गएका छन् त्यो देशको कानुन मान्नु पर्दैन, आफ्नै देशको कानुन मान्छन्। अनि अमेरिकाको पनि डिप्लोमेटिक मिसनमा आएको छ भने नेपालको कानुन मान्नु पर्दैन, आफ्नै देशको मान्छन्। तर त्यसको अर्थ इम्युनिटी भनेको इम्प्युनिटी होइन। इम्प्युनिटी भनेको दण्डहीनता। दण्डहीनता छैन। दण्डहीनताका लागि चाहिँ नि कुनै पनि एउटा कानुनी राज्यले अर्को राज्यसँग सम्झौता गर्दैन। कुनै पनि मान्छेलाई दण्ड नदिने भनेर दुईटा सभ्य देशहरू बसेर सल्लाह गर्दैनन्। त्यस्तो एग्रिमेन्ट हुँदैन। त्यसकारण दण्डहीनता छैन। कसैले हत्या गर्यो, हिंसा गर्यो, बलात्कार गर्यो जस्ता कुनै अपराध गर्यो भने अपराधी कार्य गरेको खण्डमा चाहिँ नि कानुन नलाग्ने भन्ने कुरा त्यो सम्झौतामा छैन। मान्छेले आफै कताबाट पढे बुझे अथवा चाहिँ अफवाह फैलाए प्रचलित कानुन बमोजिम त्यस्तोमा हुन्छ। म यहाँलाई यसमा प्रति प्रश्न सोध्न सक्छु? हजुर, म त्यो पढ्न चाहन्छु होइन। म त्यो बुँदा पढेर यहाँले भनेको कुरा भेरिफाई गर्न चाहन्छु होइन। गरौँ त। किन यसले के भन्छ भने होइन, किन मलाई अब यसको इन्टरप्रिटेसन म गर्न चाहँदैन, यसको शब्दको अर्थ के हो म त्यो हेर्न चाहन्छु होइन। यसमा लिगल लुमिनरी अथवा अनुभव भएकोहरूले यसको इन्टरप्रिटेसन गर्नु होला। किन मलाई चाहिँ यो पढ्दाखेरि हजुरले जे भन्नुभयो त्यो हो जस्तो लाग्दैन। किन यसले के भन्छ भने द गभर्मेन्ट वेब्स any and all claims against MCC or the United States government or any current or former officer or employee of MCC or the United States government for all loss, damage, injury, or death arising out of activities or omissions under this compact, and agrees that it will not bring any claim or legal proceeding of any kind against any of the above entities or persons for any such loss, damage, इन्जुरी और डेथ। त्यसले कुनै भवितव्य हुन गयो, मृत्यु हुन गयो होइन भने एमसिसी विरुद्ध, एमसिसीमा काम गरेका कर्मचारीहरू विरुद्ध, अमेरिकी सरकार विरुद्ध, कसै विरुद्ध पनि कुनै कानुनी कारबाही हुने छैन भन्नेमा यो सहमति जनाएको हो। होइन, कानुनी कारबाही हुने छैन भनेको छैन नि त। एमसिसीलाई क्लेम गर्ने छैन पो भनेको छ त। कानुनी कारबाही हुने छैन त्यही ल्याएको छ नि। लाइक यसको हेर्नुहोस्, द युनाइटेड स्टेट्स गभर्मेन्ट फर अल लस होइन, the government waives any and all claims against. हाम्रो गभर्मेन्टले क्लेम नगर्ने भने नि त waives all the claims भनेको त हैन। सिम्पल अंग्रेजी त्यही हो। or the United States government for all loss, damage, injury or death arising out of activities or omissions under this compact.
Right. Arising agrees under that this it contract. will not bring any claim or legal proceeding. भनेपछि यसमा केही भन्न पाउने छैन, केही कानुनी दाबी प्रतिदाबी गर्न पाउने छैन भन्ने स्पष्ट लेखेको छ। त्यही त त्यस्तो किन बनियो सुन्नुहोस् है, किन बनियो भने अमेरिकाको एमसीसी चाहिँ नि फन्डिङ एजेन्सी हो, नेपाल गभर्मेन्टको नेपाल विकास समिति जो गठन गरिएको छ त्यो चाहिँ त्यसको कार्यान्वयनको एजेन्सी हो। कार्यान्वयन गर्ने निकाय जिम्मेवार हुन्छ त्यस्ता कुरामा र दाता चाहिँ नि जिम्मेवार हुँदैन। त्यसमा सहमति पनि त्यही हो कि हामीले we will not hold the funding agency responsible for the damages or loss. We are responsible because you are giving us the money, we are implementing the program भनेको त्यसमा चाहिँ नि समस्या केमा देख्नुभयो त भन्नुहोस् त, अथवा what do you think is the wrong there, अथवा के हुन सक्छ अप्ठ्यारो? यो मेरो कमेन्ट यो एउटा जनसाधारणको हिसाबमा एउटा एडुकेटेड कन्सियस सिटिजन हैन, एउटा जिज्ञासुको हिसाबले हो हैन। यसमा एक्सपर्ट भएर यसमा कानुन नलगाउने त भनेको छैन नि त। कानुन लगाउने काम भनेको छ, कानुन लगाउने काम भनेको छ, कानुन नलगाउने नै भनेको छ नि, कानुन नलगाउने नै भनेको छ नि। ल पढ्नुस् त कहाँनिर भन्यो कानुन नलगाउने? मैले त्यसैले 2 पढाउ 3 पढाउ 4 पढाउ पढे। द गभर्नमेन्ट वेब्स भनेको छुट दिन्छ। एनी एन्ड अल क्लेम्स अगेन्स्ट एमसीसी or the United States government or any current or former officer or employee of MCC or the United States government for all loss, यो एक हिसाबले ग्रामेटिकली इनकरेक्ट पनि रहेछ किन युनाइटेड स्टेट्स गभर्नमेन्ट भने 2 पटक दोहोऱ्याएर रहेछ। खैर, or the United States government for all loss, damage, injury or death arising out of activities or omissions under this compact and agrees that it will not bring any claim or legal proceeding of any kind against any of the above entities or persons for any such loss, damage, injury or death. यसको अर्थ मैले स्टेटसमा लेखेको थिएँ मेरो आफ्नो उसमा, किनकि मानव कुनै लार्ज स्केल ट्रेजेडी भयो भनौँ न, किन हामीले कुरा गर्दाखेरि त खुलेर कुरा गर्नुपर्छ। लार्ज स्केल ट्रेजेडी भयो, 1000 मान्छेको 100 मान्छेको डेथ भयो भनौँ न, भनेपछि कोही पनि कारबाही नहुने भन्ने त यो त अलि अप्ठ्यारो शर्त जस्तो लाग्छ मलाई प्रथम दृष्टिमा। भवितव्य के होला भन्ने कुरा छुट्टै कुरा भयो, तर यहाँ के हो भने भवितव्य यसमा किन पर्दैन भने तपाईँले भने जस्तो 1000 ट्रेजेडीको कुरा चाहिँ नि एराइजिङ आउट अफ दिस कन्ट्र्याक्ट भने छैन, यो कम्प्याक्टमा लेखेको काम कार्यान्वयन गर्दा हैन भयो भने केही क्षति भयो, हानि भयो, नोक्सानी भयो, मृत्यु भयो भने नेपाल सरकारले अमेरिकी सरकारलाई दावा नगर्ने सहमति गरिएको छ भनेको छ। र यो मैले तपाईलाई अघि पनि बिन्ती गरेँ, यही सम्झौता तपाईको 49 देशमा यही छ, कहीँ पनि यो फरक छैन। इट्स द सेम थिङ, इट्स अ स्ट्यान्डर्ड थिङ। तपाईको हामीले वर्ल्ड ब्याङ्क लगायत एडीबी लगायतका अरूसँग पनि सम्झौता गर्दाखेरि पनि त्यही नै हुन्छ। उनीहरूले ऋण दिएका हुन्छन्, तर पनि तिमीले ऋण लगेर जे गर्छौ गर, त्यसमा यस्तो ड्यामेज भयो, हाम्रो भैँसी मर्यो, उसलाई करेन्ट लाग्यो भनेर तिमीहरूले यहाँ मलाई भन्न आउनु भनेको चाहिँ नि हुन्छ। जस्तो तपाईँको सामान्य एउटा एम्बुलेन्स माग्दाखेरि पनि हैन, तपाईसँग मानवदेव जोशीजी तपाईँ चाहिँ एउटा वैज्ञानिक हुनुहुन्छ, भोलि तपाईँले चाहिँ नि आफ्नो खर्चबाट तपाईँले आफ्नो गाउँको लागि एउटा एम्बुलेन्स किनिदिनु भयो, त्यो हैसियत आयो भने अनि त्यो एम्बुलेन्समा चाहिँ नि लाँदाखेरि बिरामी मर्यो भने अथवा बाटोमा अरू कोही किच्चिएर मर्यो भने अथवा एम्बुलेन्सै पल्टिएर गयो भने तपाईँले जिम्मेवारी लिनुहुन्छ कि नै? फेरि भन्नु त पैसा फेरि भन्नु। तपाईले डोनेसन गर्नुभयो हैन, तपाईँ कुन जिल्लाको मान्छे अरे? दार्चुला हैन, कैलालीको हस्पिटललाई हजुरले एउटा एम्बुलेन्स डोनेसन दिनुभयो हैन, अनि त्यो एम्बुलेन्सबाट केही इन्जुरी भयो, मान्छे किचिएर मरे हैन, अथवा एम्बुलेन्स चाहिँ दुर्घटना भयो भने त्यसको जिम्मा तपाईको हुन्छ कि नै? तपाईले त डोनेसन दिएको हो। डोनेसन मेरो विचारमा त्यो एउटा फल्स इक्विभ्यालेन्स हो, म त्यो समझ छैन हैन। दैट्स नॉट एप्पल टु एप्पल। डोनर हो नि, तपाईले दिनुभयो, तपाईले गुड फेथमा दिनुभयो, मान्छे मार्न दिया त हैन। मैले गुड फेथमा दिए, तर मानव मेरो त्यो एम्बुलेन्सले दुर्घटना भयो भने स्थानीय कानुन अनुसार एम्बुलेन्स चालकलाई जो जिम्मेदार छ उसलाई कारबाही हुनुपर्छ नि। म त्यसै भन्छु। बडा राम्रो कुरा गर्नुभयो। त्यहाँको स्थानीय कसैलाई कारबाही नै नहुने हामीहरू अलिकति तिमीहरू भनौँ न हो, इम्प्लिमेन्टेसन जसले गरेको थियो उसको जिम्मा हो, तपाईको त होइन हो। त्यस्तै अब यो परियोजनाको इम्प्लिमेन्टेसन नेपाल सरकारको हो के, नेपाल सरकारले जिम्मा गर्छ।
नेपाल यो भनेको होइन कि मैले चोट लागेपछि औषधि नै हुन्न भनेको होइन नि त, गर्छ। मैले भने नेपालमै बिमा कम्पनी छन्, नेपालमै हस्पिटल छन्, नेपाल सरकारले यसको चाहिँ एसेसमेन्ट गर्न सक्छ। तर यो धाराले त त्यस्तो कहीँ लेखेको कहीँ त्यस्तो लेखेको छैन कि यो होइन हामी अमेरिकी दाताहरूलाई नलाग्ने हो, तर यसमा कार्यान्वयनमा रहेका अमेरिकालाई क्लेम नगर्ने भनेको छ, अमेरिकासँग गरेको सम्झौता हो नि त। अब सुन्नुहोस्, यसको अर्को सम्झौता पनि हुन्छ, सुन्नुहोस् है। अब जस्तो मानव देव जोशीजीलाई नै एमसीसीले काममा लगायो भने तपाईँसँग एउटा अर्को सम्झौता हुन्छ, बुझ्नुभयो? त्यसको सम्झौतामा के हुन्छ भने होइन, सम्भावित कतै तपाईँलाई चोटपटक लागेमा केही भएमा यसरी हामीले यसरी उपचार गर्नेछौँ, यतिको चाहिँ बिमा गरिएको छ भन्ने कुरा चाहिँ तपाईँसँगको सम्झौतामा हुन्छ। त अमेरिकाको सम्झौतामा के मात्रै भनेको हो भने यसको दाबीहरू चाहिँ तपाईँहरूलाई ल्याउँदैन, अमेरिकाको मान्छेलाई, एमसीसीको कर्मचारीलाई र अमेरिकी गभर्मेन्टलाई चाहिँ दाबी गरिँदैन भनेर जो भनिएको छ, त भन्नुपर्ने त्यही हो। तपाईँले गर्नुपर्ने त्यही हो। तपाईँले जस्तो तपाईँले एम्बुलेन्स कैलाली ल्याइदिँदाखेरि तपाईँले चाहिँ नि त्यसको अराइजिङ आउट अफ दिस अपरेसन आई विल नट टेक रेस्पोन्सिबिलिटी भन्नुहुन्छ, उनीहरूले हुन्छ भनेर सिग्नेचर गरेर लिन्छन्। तर ड्राइभरसँगको सम्झौता के हुन्छ भने तिम्रो लापरवाहीले मान्छे मऱ्यो भने तिमीलाई कारवाही गरिनेछ भन्ने हुन्छ नि त फेरि। अथवा चाहिँ त्यो एम्बुलेन्स सञ्चालकको रूपमा कोही मान्छे छ उसको पनि जिम्मेवारी हुन्छ, नैतिक जिम्मेवारी होला, कानुनी जिम्मेवारी होला, आर्थिक जिम्मेवारी होला। तर तपाईँले दिएको कारणले देव जोशीज्यूलाई होइन, वैज्ञानिक देव जोशीज्यूले एउटा एम्बुलेन्स डोनेट गरेको कारणले त्यहाँ चाहिँ नि एम्बुलेन्समा चाहिँ नि अस्पताल पुर्याउँदै कोही मान्छे मर्ला, रिस उठ्ला होइन। त्यसमा मेरो नैतिक जिम्मेदारी हुन्छ होइन। ल मैले कानुनी कारबाही नभए पनि नैतिक जिम्मेदारी हुन्छ। मैले दिएको कुनैमा दुर्घटना भयो भने त्यसको एउटा भनौँ न त्यो ट्रेजेडी सेयर गर्ने, त्यसलाई ओन गर्ने नैतिक जिम्मेदारी हुन्छ जस्तो लाग्छ मलाई। तर त्यहाँ कुनै कारबाही नै नहुने, म धेरै माथि छु, त्यस कारणले यसमा जेसुकै हुँदा पनि केही नहुने भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो धेरै समान त्यसबाट हानि क्षति जोशीजीलाई कानुनी रूपमा कारबाही नगर्ने भनेर लेखेको कुरा आश्चर्यको अनौठोको कुरा चाहिँ नि धेरै मान्छेले मान्दैनन् होला भन्ने लाग्छ मलाई। तपाईँलाई चाहिँ नि अब तपाईँ धेरै ठुलो मन होला तपाईँको होइन, केही भयो अरू मान्छेहरू मऱ्यो भने पनि तिनलाई पनि म अरू थप पैसा दिउँला भनेर तपाईँले भन्नुभएको छ भने त त्यस्तो तपाईँले भन्न पाउनुहुन्न भनेर पनि मैले भन्ने कुरो भएन होइन। अनि त्यस्तो होइन नि, कुनै पनि काम गर्दाखेरि यसमा दुर्घटना भयो भने त्यो दुर्घटनाको जिम्मा लिन्छ भने त हुनुपर्छ होला। दुर्घटनाको जिम्मा लिइन्छ, तर कसको हुन्छ त जिम्मा भनेपछि सञ्चालकको हुन्छ के, कार्यान्वयनको एजेन्सीको हुन्छ के, डोनरको हुँदैन। मलाई समाचारहरूमा याद आए अनुसार मैले एकपल्ट आफ्नो फेसबुकमा लेखेको पनि थिएँ, मैले अब एउटा म यसको विज्ञ नभएर मैले यसमा अनुसन्धान नगरेर म बोल्दैछु, म त्यसलाई क्षमा चाहन्छु। होइन केही छैन, हजुरले पढिरहनु भएको छ त्यही त हो कुरा, त लेखेको त्यही नै हो, त्यो त कसैले लुकाएर ढाकेको छैन। होइन, प्रश्नहरूको सम्भावना भएकोले एउटा जनसाधारण एउटा जिज्ञासु मस्तिष्कले सोध्ने प्रश्नहरू सोधेको मैले। तर यसमा स्ट्यान्डर्ड प्र्याक्टिस यो हो, कानुनी अभ्यास यो हो, सामाजिक प्रचलन यो हो भनेर यो सही छ भने अब त्यो सही हुन सक्छ। तर मलाई चाहिँ प्रथम दृष्टिमा पढ्दाखेरि यो अलिकति असहज लागेको नम्बर 1। नम्बर 2 पढ्दाखेरि असहज लाग्ने कुरा आवश्यक हो। नम्बर 2 किनकि ठुला परियोजना साना परियोजनामा दुर्घटना जहाँ पनि हुन्छ। भोपाल ग्यास भन्ने हामी सानोमा सधैँ खबर छोड्थ्यो, त्यसमा हजारौंको मृत्यु भयो। भोपालमा ट्रेजेडी भयो, एउटा फ्याक्ट्री हो। त्यसको क्षतिपूर्तिको लागि लामो त्यहाँको सामाजिक अभियन्ताहरूले, त्यहाँको नागरिक अगुवाहरूले लामो समय त्यसमा न्यायको खोजीको निम्ति लामो समय उहाँले प्रयास गर्नुभयो, धेरै लामो समय उहाँहरूले प्रयास अवश्य गर्नुपर्छ। त्यसैले ट्रेजेडीमा कोही एकाउन्टेबल नहुने, यसको शीर्ष नेतृत्वले यसको नैतिक जिम्मेदारी पनि नलिने, अनि अब त्यहाँको तलको स्थानीय साना जिम्मेवारी नलिने कुरा चाहिँ असहज कुरा होइन। फेरि पढ्नु, जिम्मेवारी नलिने भन्ने कुरा लेखेको छैन त्यहाँ के लेखेको छ? यही लेखेको छ, हानि घाटा क्षतिको जिम्मेवारीको दावा नेपाल सरकारले अमेरिकी सरकारलाई नगर्ने भनेको हो। त्यो भनेको चाहिँ नि जिम्मेवारी नलिने भनेको होइन। जिम्मेवारी नलिने यहाँ हेर्नु न, पढ्नु न। एमसीसी इज द युनाइटेड स्टेट्स गभर्नमेन्ट कर्पोरेसन एक्टिङ अन बिहाफ अफ द युनाइटेड स्टेट्स गभर्नमेन्ट इन द इम्प्लिमेन्टेसन अफ दिस कम्प्याक्ट। एमसीसी एन्ड द युनाइटेड स्टेट्स गभर्नमेन्ट एज्युम नो लायबिलिटी। नो लायबिलिटी भनेको जिम्मेदारी नलिने हो त नि। नो लायबिलिटी भनेको के हो? हैन, म कोही दायित्व लिँदैन भनेको त होइन। कसैले नलिने होइन नि त। दिने मान्छेलाई जिम्मा हुँदैन कि चलाउने मान्छेलाई जिम्मा हुन्छ कि त्यहाँ जोगाएर चलाउने काम होइन। चलाउने मान्छे यदि म वार्ता गर्थे र भने म यसमा बहस गर्थे, गरिराखेकै छौँ, बहस त गर्नुपर्छ। म चाहिँ तपाईँको सम्झौता के हुन्थ्यो त त्यो कैलाली हस्पिटलसँग?
अब हेर्नुहोस् मलाई त्यस्तो कामको अनुभव छैन हैन म त्यसमा आई विल टेक द लायबिलिटी फर द इन्जुरिज भनेर लेख्नु म गर्छु तर म त्यसमा नैतिक जिम्मेदारी लिन्छु नैतिक किन मैले डोनेट गरेको मानव मैले डोनेट गरेको मेरो प्रत्यक्ष निगरानीमा कुनै प्रोजेक्ट चलिरहेको छ त्यहाँ तपाईँलाई लाग्छ मलाई लाग्छ सबैलाई लाग्छ तर एम्बुलेन्सले मान्छे मारेको खण्डमा चाहिँ नि त्यसको जिम्मा मैले लिन्छु भनेर त्यसको लायबिलिटी तपाईँले लिने गरी लायबिलिटी त गर्नुहुन्छ गर्नुहुन्न अब त्यो कानुनी प्रबन्ध के छ पुरानो अभ्यास के छ त्यही भएर हेर्नुपर्छ म भन्छु हैन र पुरानो भने सम्झौता भनेको त पुरानो अभ्याससँग मतलब हुन्न हेर्नुहोस् तपाईँ हामी अहिले के कुरा गर्नुमा सहमत छौँ त्यही सम्झौता हुन्छ अभ्यासहरूको पनि महत्त्व हुन्छ होला अनुभवको पनि तपाईँले के हाम्रो बाबुबाजेले एम्बुलेन्स डोनेट गरेका थिएनन् म गर्दैन भन्न पनि सक्नुहुन्छ तर तपाईँको इच्छा जाग्यो भने गर्न सक्नुहुन्छ कसैले नगरेका काम पनि गर्न सक्नुहुन्छ इच्छा जाग्यो भने गर्न सक्छु र इच्छा जाग्यो भने के हुन जान्छ भने तपाईँको इच्छा जाग्यो लिने इच्छा जाग्यो भने यो एम्बुलेन्सले कोही मान्छे मर्यो भने पनि तिम्रो गाउँको मान्छेको कुनै भ्यालु छैन यो मैले अमेरिकाबाट दिएको तिमीहरूसँग एम्बुलेन्स छैन तिम्रो एम्बुलेन्समा लगा भन्न चाहिँ त्यो अलिकति त्यो सेन्सर हुँदैछ यु आर राइट पहिल्यैदेखि प्रचलन चलेर गरेको पनि होइन यो नयाँ कुरा हो हैन पहिलोचोटि नेपालको इतिहासमै यति ठुलो डोनेसन हामीले पहिलोचोटि पाउँदैछौँ नि त पुरानो प्र्याक्टिस अनुसार त होइन हेर्नुहोस् यो हामीले पाउँदैछौँ यहाँ यसमा च्यारिटी भइरहेको छ यस्तो भाष्य पनि गलत कुरा हो हैन यो अन्तर्राष्ट्रिय राजनीतिमा एड इज अ टुल अफ इन्टरनेसनल पोलिटिक्स उसको सद्भाव आर्जनको निम्ति उसको अन्तर्राष्ट्रिय राजनीतिको एउटा अंश भएको कारणले हामीले पाइरहेका छौँ यहाँ च्यारिटी भइरहेको छैन हामी पाउँदैछौँ जुन मनोविज्ञान हामी सिर्जना गर्दा गर्दैछौँ त्यो राम्रो होइन हामी यो पाउँदैछौँ भनेर जुन मनोविज्ञान सिर्जना गर्दैछौँ त्यो राम्रो होइन हो हामी लिइरहेका छौँ लिनु उपयुक्त छ कि छैन यी शर्तहरू कति हानिकारक हुन् भन्ने कुरा हो त्यही त लिने र दिनेको बीचमा जुन सम्झौता हुन्छ दाताले सम्भावित क्षतिको बारेमा जिम्मा सामान्यतया लिँदैन हैन असामान्य कुरा हामीले नगरौँ यहाँ लेखिएको कुरा पनि त्यही हो मैले हजुरलाई भने डाक्टर जोशीले एम्बुलेन्स राम्रो भोलि किन एउटा ठुलो आयोजनामा त क्षति हुन सक्छ जस्तो लाग्छ मलाई किन सम्भावित परिस्थितिको आकलन गरेर मान्छे हुनुहुन्छ सम्भावित क्षति हुन सक्छ भनेर नै यो कुरा लेखिएको अनि सम्भावित क्षति हुन्छ भनेर उनीहरू जोगिएको हो यसको अर्थ त्यहाँ नेपाली नागरिकहरूको अलिअलि त्यो कसले जिम्मा लिने भन्ने कुनै प्रश्न त्यो प्रश्न अनुत्तरित रह्यो त्यो प्रश्न अनुत्तरित भने नि मैले हस्पिटलले कैलाली हस्पिटलले ड्राइभर भर्ना गर्दाखेरि गर्ने कन्ट्र्याक्ट र कैलाली हस्पिटलले डाक्टर जोशीसँग गर्ने कन्ट्र्याक्ट फरक हुन्छन् तपाईलाई दिने कन्ट्र्याक्टमा के मात्र लेखिन्छ भने यो तपाईले दिएको साधन सञ्चालन गर्दाखेरि केही समस्या भयो भने त्यसको जिम्मेवारी तपाईलाई लगाइने छैन भनेर लेखेपछि तपाईले दिनुहुन्छ न त दिनुहुन्न अनि ड्राइभरलाई भर्ना गर्दा खलासी भर्ना गर्दा डाक्टर भर्ना गर्दा अरु गर्दाखेरि त्यहाँ छुट्टै कन्ट्र्याक्ट हुन्छ त्यस्तै ट्राफिक भायोलेसनको त्यहाँ छुट्टै नियम हुन्छ त्यो सबै नियम तपाईको सम्झौतामा लेखिँदैन नि त मूल सम्झौतामा छैन त्यहाँ छ भन्ने कुरा हो त्यही भएर अब लिगल ल्युमिनेरीहरुले ट्राफिक भायोलेसनको आफ्नो नियम छन् हत्याको आफ्नो नियम छ हिंसाको आफ्नो नियम छ देवानी कानुन छन् फौजदारी कानुन छन् ती सबै कुरा चाहिँ नि मुलुकी ऐन नै यही सम्झौतामा लेख्ने कुरा त भएन यो सम्झौता कुन पार्टीको हो त भन्दाखेरि इम्प्लिमेन्टरको र डोनरको बीचको कन्ट्र्याक्ट हो तर यो सम्झौतामा के लेखेको छ भने ती कानुनहरु पनि एमसीसी का पदाधिकारीहरुलाई अमेरिकी सरकारका अफिसियलहरुलाई यसमा कार्यरत भएको अवस्थामा पनि उनीहरुबाट केही क्षति भए पनि उहाँहरुलाई नलाग्ने भनेर उहाँहरुलाई इम्युनिटी दिएको र इम्युनिटी दिनु स्ट्यान्डर्ड हो इम्प्युनिटी दिनु हुँदैन तपाईले के बुझ्नु इम्युनिटी त दिन्छ नि इम्युनिटी इज अ स्ट्यान्ड तपाईलाई पनि इम्युनिटी दिएको छ तपाईलाई तपाईको विश्वविद्यालय कुनै काम गर्दाखेरि गुड फेथमा तपाईले काम गरेर बिग्रियो भने तपाईलाई इम्युनिटी छ नि त्यो प्रोटेक्ट गर्छ त्यसले तपाईलाई मुद्दा हाल्न पाइदैन हैन जिम्मा लिने अरु मान्छेले लिन्छन् मेरो इम्युनिटी भित्र मलाई चाहिँ नि दोष लगाउन पाउनुस् भन्न पाउनुहुन्छ तपाईले मिस्टेक हुन सक्छ तर कस्तो मिस्टेकलाई चाहिँ नि तपाईको जिम्मामा राखिन्छ कस्तो मिस्टेकलाई तपाईको युनिभर्सिटीको जिम्मामा राखिन्छ र कस्तो मिस्टेकमा चाहिँ तपाईको हात फेरि बाँधिन्छ भन्ने हुन्छ नि त त्यसकारण तिनी कुराहरु छुट्याउनु पर्छ काम गर्ने मान्छेले हात बाँधेर ल जा काम गर भनेर त सकिएन हात खोलेरै पठाइदिनु पर्यो हैन तर विदुरजी के भन्न खोज्दै हुनुहुन्छ हजुर एकैछिन यहाँ विदुरजी हजुर म तेस्रो पक्षको रूपमा सानो टिप्पणी हजुर जुन गुड फेथको कुरा आइराखेको छ निकै गम्भीर कुरा छ पक्कै पनि इम्युनिटी भनेको चाहिँ अब दण्डहीनता नभएर त्यो काम गरिरहँदा अथवा काम हुन पाएन सकेर यहाँ स्थानीय प्रशासनबाट त्यो सुरक्षा भएन भने अकर्मण्यताबाट अथवा काम गर्दै गर्दा हुने जोखिममा चाहिँ अब यो विषयलाई नेपाल सरकारले उठाएर अमेरिकालाई
हैन अमेरिकी सरकारसँग चाहिँ माग्न नपाउने त्यो क्षतिपूर्ति भनेको रहेछ भन्ने क्रम मैले बुझ्दैछु अहिले। तर नेपाल सरकार कार्यान्वयन गर्ने निकाय भएको नाताले पैसा पनि प्राप्त गरेको छ, हामी काम गर्छौँ भने अब हामी आफै जिम्मेवार भएर आफ्ना कर्मचारीलाई त्यहाँका लेबरलाई जो छ उनीहरूलाई गर्नुपर्ने क्षतिपूर्ति हामीले गर्नु नै परिहाल्छ नेपाल सरकारको तर्फबाट। मैले त्यो सिधा अर्थमा बुझिराखेको छु। यसो त्यही साह्रो एकदम होइन एकदम ब्याड फेथमा एकदमै नो स्टिङ अट्याच भन्ने काहीँ पनि हुँदैन। यहाँ स्टिङ छ, यो चाहिँ नेपाललाई फसाएर धेरै मान्छे हत्या गरेर आएको हुने तरिकाले त म जान चाहन्न होइन, केही पनि सम्भव छैन। देयर इज नो लाइफ इन्सुरेन्स इन लाइफ। जीवन भनेको वास्तव अनसर्टेनिटी हो, तर अनसर्टेनिटीको बिचमा पनि सर्टेन बन्दै जाने हाम्रो प्रयत्न हो। त्यो गर्दा सबै कुराको होइन ठेक्का त अमेरिकाले पक्का लिन सक्दैन जस्तो लाग्यो होइन। एम्बुलेन्सको उदाहरण पनि वास्तवमा मैले त्यही बुझेँ। गुड फेथ हामीले दियौँ, चलाउने व्यक्ति र चलाउने संस्थालाई चलाउनु पर्यो। अब दातालाई कति पक्रिरहने, दाता सक्षम छ सधैँभरि त्यहीलाई मात्रै ठेगान लाउने भ्याउँछ नि त, उसले पनि गरेर भयो होइन। जैसरले भनिए चाहिँ मैले यसरी बुझेँ सर। ल तपाईँ दुईजनाको कुरो प्रोफेसर कुरो बुझ्दाखेरि एउटा लेम्यानको रूपमा पोलिटिसियनको रूपमा चाहिँ हामीले आफै त सम्हाल्नु पर्छ भन्ने अर्थ बुझेँ मैले। मुनासिब छ। म त्यसरी सोच्दैन हेर्नुहोस्। हामी नेपालमा नेपालको अब जनसाधारणहरू हामी धेरै नै विनयशील प्रकारले नबुझिन्जेल यो विषयमा छलफल गर्छौँ आज हामी हैन। हजुर देवजी, हजुर दर्शक महानुभावहरू, हामी लामो समयदेखि करिब 15-20 मिनटदेखि एउटै विषयमा हामी हैसियतको कुराहरूमा दफा 6.8 को विषयमा हामी त्यही भित्रमा छौँ। र राम्रो देव जोशीजी वैज्ञानिक पनि हुनुहुन्छ होइन, भौतिक शास्त्रमा विद्यावारिधि वैज्ञानिक भनेको पनि एउटा सानो संशोधन होइन, संस्था भनेको वैज्ञानिक, तपाईँ अनुसन्धान भनेको त्यो अब डक्टरले आफै पढ्नु। एउटा सानो किस्सा सुनाउँछु। पिएचडी सकिसकेपछि मेरो गुरुलाई सोधेको थिएँ मैले आफूलाई वैज्ञानिक भन्न मिल्छ कि मिल्दैन सोधेको थिएँ। अनि उहाँले भन्नुभएको थियो तिमीले आफूलाई जुनियर वैज्ञानिक भन्न सक्छौ चाहे भने भन्नुभएको थियो। साधारण जिज्ञासु अगाडि हजुर जुनियर भए पनि हाम्रो लागि त वैज्ञानिकै हुनुभयो नि त। हजुर हाम्रो लागि चाहिँ यस्तो छ देव जोशीजी, के हुन्छ भने अनुसन्धान होइन, हामी रिसर्चरहरूको पनि लेभल हुन्छ हेर्नुहोस्। हाई लेभल रिसर्चरले राम्रो प्रश्न राम्रो जवाफ खोज्ने उसमा विधि र पद्धति हुन्छ। त्यसले हामी नेपालको शिक्षा पद्धतिले हामीलाई राम्रो प्रश्न बोल्डली सोच्न बोल्ड तरिकाले सोच्न हामीलाई सिकाएको छैन। कोही क्रिटिकल थिङ्किङ छ भने यदि प्रश्न सोध्न अमेरिका आइराख्नु पर्दैन। म जे प्रश्न सोधिरहेको छु यो प्रश्न नेपालमा असर पनि सोध्न सकिन्छ र केही सज्जनहरूले सोधिराख्नु भएको छ। प्रश्न सोधेको आधारमा कसैलाई खारेज गर्नु प्रजातान्त्रिक चरित्र होइन। प्रश्नहरूलाई सम्बोधन गरेको आधारमा हाम्रो तन्त्र बलियो हुने हो। हामी नेपालमा कमजोर मनोविज्ञानले हामी नेपालमा कस्तो हाम्रो मनोविज्ञान छ भने आफ्नो कुरा मन पराउनलाई मन पराउने, आफ्नो कुरालाई मन नपराउनलाई मन नपराउने एउटा कमजोर गाउँले मनोविज्ञानले धेरै सामाजिक अगुवाहरू चलिराख्नु भएको छ। ठुल साथी भएर नेपालमा उच्च स्तरको राजनीतिक नेतृत्वकै ढुकुरको साथी हुनु रहेछ नेपालमा होइन। यो दुःखद हो। अमेरिकामा हुँदैन यस्तो। यहाँको कुनै धेरै बलियो प्रोफेसर छ भने उसले हजुरलाई मैले धेरै बलियो प्रश्न सोधेँ भने उसले मलाई थाहा छैन तिमी पत्ता लगाएर आऊ भन्छ। उसले त्यो थाहा छैन भन्दाखेरि उसलाई लज्जा बोध हुँदैन। म यहाँ एकछिन रोके, हामी चाहिँ नि साइन्टिफिक स्पिरिटमै कुरा गर्छौँ। यसमा अब हो बोल्डली क्वेसन गर्न पाइन्छ भनेर म आएको। त्यसले मलाई चाहिँ प्रथम फेरि म आफ्नो क्षमायाचना गरिरहेको छु। सधैँ एप्रिसिएट गरेको छौँ हजुरको बोल्डनेसलाई। एकैछिन रोके हजुर। म अमेरिकामा कसैले फिजिक्समा साइन्समा कसैले अनुसन्धान गरिसकेको छ भने अब प्रश्नलाई दायाँ बायाँ घुमाएर लपेटेर प्रश्नहरू हराउने भन्ने हुँदैन। यो अर्थशास्त्रीहरू राजनीतिज्ञतिर भाषाको खेल हुनेतिर त्यो हुन जान्छ। विज्ञानमा हामी सकेसम्म फेर्न पुग्ने कोसिस गर्छौँ। यो बुँदामा मैले भने नि यो स्ट्यान्डर्ड हो भन्न यसका सम्भावित परिणतिहरू बारे आकलन नहुनु होइन चाहिँ मलाई अलि असामान्य नै लाग्छ। हजुर धन्यवाद। देवजीलाई सोध्छु एउटा कुरा होइन। देवजी यसमा चाहिँ नि जिम्मा नलिने कानुन नलाग्ने भन्ने कुरा त छैन नि होइन। त्यही छ नि, कहाँ छ जिम्मा लिने भने कहाँ छ मलाई देखाएन यो धारा पढेर। जिम्मा नलिने भनेको छैन कि अमेरिकासँग दाबी नगर्ने भनेको छ, तर त्यसको जिम्मा चाहिँ नि कार्यान्वयन गर्नेको जिम्मा हुन्छ। त्यहाँ चाहिँ नि मान्छेहरू कर्मचारीहरू भर्ना गर्दाखेरि उनीहरूलाई तिमीहरू जेसुकै हौ तिमीहरूलाई चोटपटक लाग्यो हामी जिम्मा लिँदैनौँ भनेर भनेको छैन। यो धारामा त त्यही छ। अब अन्त कतै लेखेको छ भने म थाहा छैन। यो धारामा मलाई हजुर धारामा जिम्मा लिने के लेखेको छ गर्ने कन्ट्र्याक्ट र कैलाली हस्पिटलले ड्राइभरसँग गर्ने कन्ट्र्याक्ट फरक हुन्छन्।
होइन? त्यही भएर त अब त्यहाँ हजुरले कुरा हो, लपेट्नु भयो यो धारामा छैन प्राइभेट हो यो धारामा के छैन भन्दा हुन्छ अब तपाईँको जिम्मेवारी हो भनेर लेखिन्छ। अर्को धाराले यसलाई सुपरसिड गर्छ कि गर्दैन त्यही भएर म एउटा विज्ञहरूको कमिटी गठन गर्ने मैले अर्को अब यो भोलि समस्या आएकोमा यो धारा लागू हुन्छ कि योभन्दा तल्लो स्तरको धारा लागू हुन्छ मूल हो नि यो मूल पाठ हो नि यसले दिशा निर्देश गर्ने हो नि हैन मलाई लाग्दैन यसका सह सम्झौताहरुमा यसलाई नेगेट गर्ने कुनै सम्झौता होला भने यो लाग्दैन भन्ने कुरा सच हो तर यसको अर्थ यो हैन कि अमेरिका त्यहाँ आएर हत्या गर्न आउँदैछ त्यो हैन तर भोलि केही दुर्घटना हुन गयो भने उनीहरुलाई कुनै कानुन नलाग्ने कुरा त हैन भोलि केही भयो भने के हुने भन्ने कुरा चाहिँ नि हाम्रा कानुनहरुमा संहिताकरण भइराखेकै छन् हाम्रा चाहिँ विधि विधान किनकि यो अन्तर्राष्ट्रिय सम्झौता तहको कानुनमा हामीलाई केही लाग्दैन भन्ने स्पष्ट लेखिसकेपछि हाम्रो कानुन छुँदैन नि त्यो स्पष्ट छ नि यो त अन्तर्राष्ट्रिय यसमा मैले के रे साइन्टिफिक प्र्याक्टिसको कुरा सोध्छु जस्तो हजुरले चाहिँ नि ग्रान्टमा काम गर्नुहुन्छ हैन मैले अब ग्रान्टमा काम गर्छु अब ग्रान्ट चाहिँ ल्याएको छैन मैले हो एनीवे तपाईको गुरुले ल्याउनु भयो होला मेरो गुरुले ल्याउनु भएको छ हैन तपाईको विश्वविद्यालयले लिएको छ त्यो ग्रान्टको कार्यान्वयनको निकाय चाहिँ नि तपाईको विश्वविद्यालय हो हैन अब नेशनल साइन्स फाउन्डेसनले तपाईको विश्वविद्यालयलाई जब ग्रान्ट दिन्छ हैन त्यसबाट चाहिँ नि तपाईको चाहिँ नि त्यहाँ टिचिङ एसिस्टेन्टहरु पोस्टडकहरु आदि त्यसलाई कसैलाई केही समस्या पर्यो अप्ठ्यारो पर्यो भने त्यसको जिम्मा चाहिँ नि एनएसएफ ले लिन्छ भन्छ कि विश्वविद्यालयले लिन्छ त्यो मलाई त्यसमा विश्वविद्यालय लिन्छ भन्छ होला हैन विश्वविद्यालय लिन्छ होला तर कुनै मानव न एउटा मेजर म त्यसमा एउटा सम्भावित आकलन गरिराखेको छु किन मैले त्यसमा ग्रान्टहरु पढेको छैन म त्यो ग्रान्टहरुमा संलग्न छैन तर अब यहाँ रहेको बसेको आधारमा एउटा सम्भावित आकलन गरिराखेको छु हुन्छ होला हो विश्वविद्यालय तपाईले यहाँले इंगित गर्न खोज्नु जस्तो विश्वविद्यालयले गर्छ होला भन्न सक्छ होला तर अब मानव कुनै मेजर दुर्घटना भयो भने भोलि एनएसएफ ले पनि त्यसमा रिभ्यू गर्न सक्छ एनएसएफ ले पनि मोरल रेस्पोन्सिबिलिटी लिन सक्छ हैन एउटा समाजले नै पाठ लिनुपर्ने खालको घटना भयो भने एनएसएफ सधैँ यहाँभन्दा टाढा हुने कुनै प्रश्नहरु भन्दा अत्यन्त माथि हुने वैज्ञानिक दिशा के कुरामा सहमत छु भने उसले पनि मोरल रेस्पोन्सिबिलिटी लिन सक्छ उले पनि क्षतिपूर्ति दिन सक्छ र यो मानव त्यसमा कमिटी गठन गर्न सक्छ दिन सक्ने कुराहरु सम्भावनाका कुराहरु चाहिँ नि छँदै छन् ती कुराहरुलाई कुनै कन्ट्र्याक्टले रोक्दैन तर सम्झौतामा के लेखिन्छ भने डोनर एजेन्सीले जिम्मेवारी लिँदैन भनेर लेखिन्छ है कार्यान्वयनको जिम्मेवारी इम्प्लिमेन्टेसनको निकायले लिन्छ डोनर एजेन्सीले लिँदैन सामान्यतया तपाई विचार गर्नु तपाईले बैंकबाट ऋण ल्याएर घर बनाउन लाग्नु भएको छ भने पनि घर बनाउँदाखेरि तपाईको चाहिँ कुनै सिकर्मी मर्यो भने बैंकले जिम्मा लिन्न तपाईको जिम्मा हो अथवा त्यो कसको लापरवाही हो भने खोज्दै जान्छ बैंकले पैसा दियो त्यसकै लापरवाही हो डोनरले पैसा दियो त्यसकै लापरवाही हो भन्न त मिल्दैन नि त तपाईले चाहिँ भाइलाई घर बनाउन पैसा पठाइदिनु होला भाइले घर हजुर अलिकति तर्क त्यहाँ बैंकहरुको कर्मचारीको प्रत्यक्ष सुपरभिजनमा काम भइरहेको छ भने बैंकको कर्मचारी पनि किन जिम्मेदार नहुने प्रश्न त्यो उठिरहेको छ किनकि बैंकको कर्मचारीहरुको प्रत्यक्ष सुपरभिजनमा यो काम हुने हो र यसमा के भनिरहेको छ कि बैंकको कर्मचारीहरुलाई चाहिँ नलाग्ने अब उसले बैंकको कर्मचारीले लगाएका कामदारहरुलाई कहीं हुन्छ भने त्यो सह सम्झौतामा होला भन्ने कुरा भयो त्यही त यो कति आपत्तिजनक हो कति स्ट्यान्डर्ड हो यसमा चाहिँ छलफल गर्नुपर्छ यसमा पुरानो अभ्यासहरु यो कति विवेक सम्मत हो कति युक्तिसंगत हो भन्ने कुरा हेर्नु 50 देशमा यो बुँदामा चाहिँ नि विवाद उठाइएन एउटा म यो 50 देशको उदाहरणसँग पनि अलिकति असहमत छु हेर्नुस् हैन हैन ठीक छ त्यो उदाहरण 50 देश त्यस्ता देशहरु छन् जहाँ धेरै बलियो सार्वभौम सत्ता धेरै बलिया देशहरुले यो लिइरहेका छन् नि अफ्रिकाका तन्न मुलुकहरुले यो लिइरहेका छन् हेर्नुस् हैन और नेपाल यो हाम्रो दुर्भाग्य भयो यो हाम्रो दुर्भाग्य भयो यसमा जोड्न चाहन्छु यो हाम्रो दुर्भाग्य भयो कि हामी अफ्रिकाको तन्न मुलुक भन्दा पनि तन्न बिन्दुमा आज नेपाल पुगेको छ पुगाइएको छ हैन यस्तो हो सुन्नु सहयोग लिन पर्दाखेरि तपाईको चाहिँ त्यो हीन भावना राख्नु पर्दैन हाम्रो पनि संस्कार के हो भने घर छाउँदाखेरि मित्रसँग सहयोग लिने भनेको हाम्रो प्रचलन हो चीनले पनि अमेरिकासँग 1980 मा चाहिँ सम्झौता गरेर वैदेशिक सहायता लिएर आफ्नो देशको विकास गर्यो युरोपका सबै विकसित देशहरुले चाहिँ नि अमेरिकाको वैदेशिक सहायता लिएर अहिले विकसित भए अहिले संसारभरि उनीहरु डोनर भएछन् जापानको चाहिँ नि आर्थिक विकास अमेरिकाको वैदेशिक लगानीबाट भएको थियो अहिले जापान पनि ठुलो जायकाबाट संसारभरि चाहिँ दिइराखेको छ हामीले पनि दिम्ला हामी सक्षम हुँदाखेरि दिम्ला
तर हामी गरिब देश भएको हुनाले अहिले हामीले सहयोग लिन लाज मान्न पर्ने अवस्था चाहिँ नि छैन जोशी तर सर, हजुरले लाज नमान्नुहोस्। तर त्यो हजुरको तर्क त्यहाँ ती देशहरूमा काम लाग्छ जहाँ नीति निर्माताहरू यो सहयोगी विकास व्यवसायमा संलग्न मानिसहरू अत्यन्त सजन भावले काम गरिरहेका छन्। नेपालमा एड इन्डस्ट्री इज अ फ्लड इन्डस्ट्री लाइक एनी अदर इन्डस्ट्री। द इन्डस्ट्री इज एज मच करप्ट एज एनी अदर इन्डस्ट्री। सो द्याट्स वाइ एड मे नट बी एज मच फ्रुटफुल एज मेनी अफ दिज एड एप्रोचेस क्लेम। त्यो एउटा हो। त्यसले एडको जुन आलोचना हुन्छ यो फरक विषय हो। मैले अस्तिको मेरो टिप्पणी भनिरहेको छु। त्यो कुनै देशमा मलाई मेरो टिप्पणी सक्न दिनुहोस्। कुनै देशमा राम्रो पोलिटिकल लिडरसिप छ, राम्रो सोशल लिडरसिप छ, त्यहाँ सहयोग आउँछ वा आज हामी लाज नमानौँ भन्ने कुरा आउँछ। जहाँ राजनीतिक नेतृत्व, सामाजिक नेतृत्व मूलतः समाजलाई ढाँटेर चलिरहेको छ, एउटा ठगको उद्यम चलाइरहेको छ अधिकांश सेक्टरमा, एडुकेसनमा, हेल्थमा, इन अल द सेक्टर्स। त्यहाँ चाहिँ अब हामीले प्रश्न नै सोध्नु हुँदैन। हामीले माग्दाखेरि हिन भावना मानिराख्नुपर्छ भन्ने, हिन भावना मान्ने, त्यो एउटा एड इलाइट क्रिएट हुने, त्यसले समाजका समस्याहरू कुनै समाधान नहुने हुँदाखेरि यसले एउटा अर्को चक्र एडमा ड्यामिसा मोयो भन्ने एकजना हार्वर्डको पिएचडी हुनुहुन्छ, लाइक सी हेज मेनी लेक्चर्स अगेन्स्ट एड। बट आई एग्री। म यो मूल बुँदा यो यसको मूल फलक हो। यो बुँदामा चाहिँ मैले अब यो देशलाई गाइड गर्ने मूल फलक हो। यो बुँदामा चाहिँ मैले टिप्पणी गर्न स्थगित गरिरहेको छु, किनकि अहिले एमसिसीमै गरौँ। अहिलेको निम्ति नेपालको लागि म हजुरको तर्फसँग सहमत हुन चाहन्छु, तर त्योसँग असहमतिका अत्यन्त बृहत सम्भावना हुँदै। हस्, धन्यवाद। एकपल्ट म एकपटक सम्बन्धित दर्शकहरूलाई धेरै एउटै विषयमा मात्रै हामी रुममा ल्याउँ होइन, घुमीफिरी रुम जटार भन्ने जस्तो भएको हुनाले अब हामी के अरे देवजी तपाईँले भने जस्तै होइन, आगामी दिनमा पनि यसै विषयमा भन्दा पनि अर्को हप्ता पनि हामी साप्ताहिक रूपमा कार्यक्रम गर्छौँ। त्यसमा पनि यस विषयमा अझै गहन छलफल गरौँ। यसै विषयमा मात्रै गरौँला। अझै नयाँ कुराहरू तपाईँले भन्नुभयो नि, अझै म अध्ययन गर्छु भन्नुभएको छ। प्राध्यापकजी, अब म धेरै जिज्ञासाहरू पनि आछन्, त्यसलाई जिज्ञासाहरूलाई म सम्बोधन अथवा नलिकिन अब अघि भने जस्तै नि एमसिसीहरू अहिले विश्वमा कतिवटा राष्ट्रले लिइरहेको छन् र कतिवटा देशले चाहिँ दोस्रो पटक पनि उपयोग गरिरहेछन्। यस विषयमा छोटोमा के जानकारी गराइदिनु न प्राध्यापकज्यू। के कुरा अरे मैले प्रश्न बुझेन हजुर। हजुर, प्रश्न भनेको अहिले विश्वमा अघि भन्नु भने 49वटा राष्ट्रले एमसिसी होइन एमसिसी सञ्चालनमा छन् र दर्जनौँ देशहरूले चाहिँ पुनः गरिरहेछन् भन्ने कुरामा चाहिँ अझै कतिवटा देशले चाहिँ दोस्रो पटक लिइरहेका छन् भन्ने कुरामा केही हामीसँग आँकडा छ? एक्ज्याक्ट मलाई थाहा भएन। मैले थाहा पाए अनुसार हाम्रो छिमेकीमा एसियामा चाहिँ नि इन्डोनेसियाले दोस्रो लियो, मङ्गोलियाले दोस्रो लियो, हजुर, फिलिपिन्सले दोस्रो पाएन। फिलिपिन्समा चाहिँ त्यहाँको चाहिँ शासकले अलि बढी डिक्टेटोरियल किसिमको अप्रोच लिएको कारणले, अनि टाढामा चाहिँ नि घानाले दोस्रो लियो। अहिले यो दोस्रोको सिलसिला चल्दैछ। खासमा चाहिँ नि यो सुरुमा यिनीहरूले चाहिँ नि यो दोस्रो दिनेमा सायद गएको थिएनन्। कस्तो भइराखेको छ भने रमाइलो कुरा भन्ने कि इन्ट्रेस्टिङ कुरा भन्ने कि होइन, हजुर, यो अमेरिकालाई एउटा नैतिक दबाब चाहिने विश्व समुदायले के दिएको छ भने तपाईँको जिडिपीको कम्तीमा 0.7% चाहिँ तपाईँले गरिब निवारणको लागि पैसा छुट्याउनुहोस् भनेर दबाब दिएको छ होइन। हजुर, अनि त्यो पैसा उनीहरूले चाहिँ नि छुट्याउन खोज्छन्। अनि त्यो अब के भयो भने अब जति गरिब देशहरूलाई दिँदै जाने हो, त्यो पैसा सकिएन, अब रह्यो अरू होइन। अमेरिकाले पनि अब त्यत्तिकै चाहिँ आफ्नो खुसीले चाहिँ गरे पनि होइन। यो नैतिक दबाब तपाईँको चाहिँ नि त्यही मिलेनियम डेभलपमेन्ट गोल्स भन्ने जुन छ सहस्राब्दी विकास लक्ष्यको लागि दिएको दबाब अनुसार चाहिँ नि अहिलेसम्म चाहिँ मैले बुझेको अमेरिकाको वैदेशिक सहायतामा 0.3% मात्रै खर्च भएको छ अरे। त्यस कारणले सकेसम्म चाहिँ नि उनीहरूलाई त्यो आफ्नो सोसल रिस्पोन्सिबिलिटी होइन, सामाजिक जिम्मेवारी वहन गर्ने क्रममा चाहिँ नि हामीले बढी रकम छुट्याउन चाहन्छौँ र यसबाट हामी पछाडि हट्न चाहन्नौँ भन्ने छ। हुन त अब अहिले आर्थिक सङ्कट सबैलाई परेको छ, अमेरिकालाई पनि आर्थिक सङ्कट परेको छ। अहिले यस्तो आर्थिक सङ्कटको बेलामा सायद अब पैसा दिने कुरामा चाहिँ उनीहरूले पनि होइन अहिले त हामीलाई नै धेरै चाहिएको छ भन्थ्यो होला। तर अब हामीलाई त्यस्तै टाइमिङ पर्यो, हामीले प्राप्त गऱ्यौँ होइन। अब अहिले लिने कि नलिने भन्ने डिबेट हाम्रो भएको छ। तर भए पनि कुरो के हो भन्दाखेरि अघि हाम्रो देव जोशीले भनेको जस्तै प्रश्नहरू सोधेर छलफलहरू गरेर राउन्ड्स एन्ड राउन्ड्स अफ नेगोसिएसन गरेर तपाईँको चाहिँ 2007 सालदेखि 17 सालसम्म चाहिँ यो पापड बेलेर 17 सालमा सम्झौतामा सही गरिएको हो। त्यस कारणले यो नेपालको पक्षमा छ चौतर्फी रूपमा मैले अघि नै भनिसकेँ होइन। हाम्रो जोशी सरले अब थप अध्ययन गरेर आउँछु भन्नुभएको छ। मलाई उहाँको ब्युटी के लाग्छ भने
प्रत्येकचोटि चाहिँ नि हप्तामा चाहिँ नि उहाँले नयाँ कुरा केही न केही जो उठिरहेका छन्, कन्ट्रोभर्सियल भएका छन्, त्यो कुराहरू लिएर आइदिनुहुन्छ र छलफलमा हामीलाई मद्दत गरिदिनुहुन्छ। त्यो स्पिरिटमा चाहिँ नि मैले देव जोशीलाई म धेरै धेरै सलाम गर्न चाहन्छु। र म एउटा कुरा के मलाई भनिदिनुहोस् कि क्रिटिकली सोच्न पाइँदैन, क्रिटिकली तर्क गर्न पाइँदैन भने म यो कार्यक्रममा आउँदैन होइन। जुन दिनसम्म पाइन्छ त्यो दिनसम्म आउँछु होइन। आउनु पाउँदैन भने मेरो समय मैले 1 घन्टा मेरो अहिले म मजाले आराम गरेर बिताउँथेँ होइन। यहाँ राम्रो कुरा गर्न पाइन्छ भने म सुरुको दिनदेखि आएको हो। जोशी सरको कुरा र उपस्थितिलाई हामीले एप्रिसिएट बाहेक अरू केही पनि गरेका छैनौँ होइन। फेरि मलाई एप्रिसिएट गर्नुपर्ने, मलाई एक्नोलेज गर्नु पर्दैन। तर कुरा राख्दाखेरि होइन एउटा कोणबाट निश्चित कोणलाई पैरवी गर्ने कोणमा म त्यस्तो दोषमा सामेल हुँदैन। हजुरलाई कुनै विषयमा हामीले भनेको कुरा नराम्रो लाग्यो भने भन्नुहोस् त। यो कुरा चाहिँ मैले काटेँ नि, मलाई यो 6.8 को हजुरले जुन व्याख्या गर्नुभयो म त्यो व्याख्यासँग असहमत छु होइन। यो 6.8 को किन यो व्याख्यासँग म असहमत छु, मेरो असहमतिका आधारहरू मैले भने। आफ्नो व्याख्या गर्नुहोस् त। मैले भने नि यसमा यिनीहरू जो भनौँ न यो समान सम्झौता जस्तो प्रतीत हुँदैन। यो समान सम्झौता जस्तो प्रतीत हुँदैन। यसबाट मलाई आभास के हुन्छ, यो पढेर यसको अङ्ग्रेजी पठनबाट मलाई के आभास हुन्छ भने म यो क्षमाचना साथ भन्दैछु कि म कुनै कानुनविद होइन, म कुनै अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी होइन। तर एउटा अङ्ग्रेजी जानेको अलिअलि पढे लेखेको मान्छे भएको आधारमा यसको अङ्ग्रेजीको भावार्थ यो भन्न जान्छ कि यसमा यो एमसिसीले अनुदान दिने हो, एमसिसी पक्षधरहरू चाहिँ कानुनभन्दा माथि छन्। अब त्यहाँ अब योभन्दा केही सम्झौतामा भए पनि यिनीहरूलाई चाहिँ दिनेवाला छैन भन्ने हो। यसको अर्थ यो होइन, फेरि यसको अर्थ यो होइन कि यिनीहरू त्यहाँ आएर हत्या गर्न आउला छन्। त्यो यिनीहरू सम्भवतः यो एकजनाको मान्छे कसैको एउटा भैँसी पनि नमर्ला, एउटा चरा पनि नमर्ला होइन। तर कानुन बनाउँदाखेरि त्यसरी बनाइन्छ जस्तो मलाई लाग्दैन। कानुन बनाउँदाखेरि सम्भावित परिस्थितिहरूको आकलन गरेर अप्ठ्यारो परिस्थितिहरू पनि आकलन गरेर बनाइन्छ र यसमा क्षतिपूर्तिको जिम्मेदारी वहनको उचित प्रबन्ध छ जस्तो मलाई लाग्दैन। यहाँ पनि एउटा कर्मचारीलाई सोधेपछि थाहा भइहाल्छ त। होइन एउटा कुरा यो अमेरिकामा पनि काम गर्ने ठाउँमा अलिकति बलियो कुनै अप्ठ्यारो राम्रो गलत वर्क इन्भाइरोमेन्टमा अनफेयर प्र्याक्टिसरलाई यो स्ट्यान्डर्ड प्र्याक्टिस हो भन्ने यहाँ पनि चलन छ हेर्नुहोस् होइन। त्यसले नेपालमा बाहिरको सदनहरूले के बुझ्नु हुँदैन कि अमेरिका भनेको स्वर्ग हो। संसारका सबै समस्यामा समाज छन्, सबै समाजमा समस्या छ। नेपालमा बढी छ किन नेपालको नेतृत्व आफ्नो देशप्रति जिम्मेदार छैन। नेपालमा अमेरिकामा चाहिँ भएका समस्याहरूलाई समाधान गर्ने अमेरिकी नेतृत्व आफ्नो देशप्रति जिम्मेदार हुने सम्भावना अलि बढी हुन जान्छ पश्चिमा मुलुकहरूमा, पश्चिमा विकसित मुलुकहरूमा। यी धार्मिक समाजहरू नेपाल जस्ता धार्मिक समाजहरूमा चाहिँ समाजको बाहनामा खाने अगुवाहरू बढी समाजमा हावी भइरहेको कारणले मुलुक निरन्तर अधोगतिमा गइराख्ने, मुलुकका अगुवाहरू चाहिँ निरन्तर मडाइरहने एउटा विकराल सुन्निएको खालको एउटा सुन्नेर फुटिन लागेको खालको एउटा अनौठो समाज हामीले बनाइरहेका छौँ। र यो एउटा बृहत फलक हुन जान्छ। म यति बृहत फलकमा प्रवेश गर्न मैले चाहेको थिएन। त्यो बृहत फलकमा हामी प्रवेश गरेमा तपाईँको हाम्रो असहमत हुनुपर्ने कुरा केही पनि छैन। तपाईँले भनेका कुराहरूसँग म सहमत छु। यहाँ चाहिँ नि टक्सिक इन्भाइरोमेन्टहरू हुन सक्छन्, अनफेयर प्र्याक्टिसहरू हुन सक्छन् होइन। तर यो सम्झौताको कुरा के मात्रै हो भने देव सर हजुरले पनि आफै मान्नुहुन्छ। हजुरले एउटा तर यति हुँदाहुँदै पनि नेपालको मैले सुरुको दिनमा जस्तो नेपाल एउटा कूटनीतिक रूपमा सानो मुलुक हजुरले भने जस्तो 2 ओदानको साथ 3 ओदान लगाउँदा राम्रो हुन्छ भने लगाउनुपर्छ भन्ने म त्यो तर्कसँग सहमत छु। तर त्यो ओदान लगाउँदाखेरि भोलि आफ्नै खुट्टामा चाहिँ पनि के हुने भन्ने पनि चित राख्नुपर्छ। त्यही भएर यी धाराहरू कति टेरिबल हुन् यसको म एकजनाले मात्र मत राखेर पुग्दैन। म चाहिँ यसमा आशंका साथ प्रवेश गर्न चाहन्छु। मेरो कुरा त्यो खास गरी यो धारामा कसैलाई इम्प्युनिटी त दिएको छैन। इम्प्युनिटी दिएको छ सर। द्याट्स व्हाट इट मिन्स। लाइक इट सेज इम्प्युनिटी छ, इम्प्युनिटी छैन। त्यति हो फरक कुरा। हजुरले वैज्ञानिकले त्यति बुझाइदिन सक्नु पर्यो नि त। No, it says the will be immune from the jurisdiction of all courts and tribunals of Nepal for any claim. अब सुन्नुस्, नेपालको अदालतमा मुद्दा नचलाउने विषयहरू हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। मलाई एउटा राम्रो सम्झना छ। यहाँ एकजना देवयानी खोब्रागाडे भन्ने भारतीय राजदूत हुनुहुन्थ्यो हेर्नुहोस् होइन। शक्तिको कसरी अभ्यास हुन्छ भने हामीले किनकि अब कानुनहरू बन्ने, धाराहरू बन्ने हाम्रो अनुभवबाट चर्चाबाट त हो। देवयानी खोब्रागाडे भन्ने भारतको एकजना कूटनीतिज्ञ हुनुहुन्थ्यो। उहाँले न्युयोर्कमा एक समय कानुनको कुनै सानो धारा उहाँबाट सम्मान हुनु नपाएकोमा उहाँ गिरफ्तार हुनुभयो भनौँ न होइन। अनि त्यसमा पनि धेरै विवाद भयो र भारत सरकारले त्यसमा विशेष आफ्नो केन्द्रीय सरकारले आफ्नो लागे पुगेको बल लगाएर देवयानी खोब्रागाडेलाई छुटाएर इन्डिया लगेर गयो होइन। शक्तिको अभ्यास हुन्छ हेर्नुहोस्। शक्तिको अलिकति धेरै समय गएर नै अभ्यास हुन्छ। जस्तो अस्ति इराकबाट मान्छे प्लेनमा झुन्डेर मरे, के अरे त्यो
अफगानिस्तानमा हैन त्यसको त कुनै लेखाजोखा भएन नि मानव म अमेरिकी नागरिक हुन्थे भने म अमेरिकी गभर्नमेन्टलाई रेस्पोन्सिबल मान्थे मेरो गभर्नमेन्टको कारण म लजित छु म भन्थे किनकि तिमीले त्यसरी प्लेन उडाएर नागरिक मर्ने परिस्थिति तयार हुनु अमेरिकी नागरिकको त्यो गलत तरिकाले त्यो एउटा असफलता हो र त्यसको पर्याप्त आलोचना भएको छ राजनीतिकरण भएको छ त्यसैले म नेपाली नागरिक भएकोले एउटा म जुनसुकै देशको नागरिक भए पनि यो दुवै अमेरिका र कुनै एउटा अर्को सानो मुलुक बिचको सम्झौतामा यो बुँदाप्रति म संशय साथ प्रवेश गर्न चाहन्छु यसको नेतृत्व म एकजनाले गर्छु कम्पिटेन्ट यसमा डिस्पेसनेटली सोच्ने कमिटीले यसमा विमर्श गर्नुपर्छ। हजुर धन्यवाद देव जोशीजी, प्राध्यापक उत्तम गौरीजी हैन, म यहाँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। एउटै विषयमा हामी फनफनी घुमिरह्यौँ हैन, तर राम्रो यही नै हो हैन, जति मस्तिष्क मन्थन गर्यौँ त्यसको एउटा राम्रो फल प्राप्ति हुन्छ भने जस्तै अझ आगामी दिनमा पनि अर्को हप्ता पनि यसै विषयमा हामी अलिकति छलफल गर्नेछौँ। अब म ढिलो नगरिकन म प्राध्यापक उत्तम गौरीजीलाई एउटा अघि भन्ने जस्तै नि कतिवटा देशमा सञ्चालनमा छ, दोस्रो पटक भनेर पनि भनिसक्नु भयो होइन। यो अब प्रश्न आयो 500 मिलियन अथवा 50 अरब जुन लगानी छ नि, जुन एमसिसीमा दिएको छ, यो चाहिँ व्यक्तिको लागि चाहिँ असाध्यै धेरै ठुलो महा होइन, यो भीमकाय भन्ने भनिन्छ भने, तर राष्ट्रको लागि चाहिँ त्यति ठुलो होइन भन्छन्। तथापि अस्ति एकजना विज्ञजीले भने जस्तै अहिलेसम्म 3 वर्षमा 3वटा अनुदान होइन कि ऋण बोकाएर गरेको 3वटा जोड्दाखेरि जम्मा 66 कि 60 अरब चाहिँ डलर आएको गरे, 60 अरब मात्रै आएको। तर यो अहिले 500 मिलियन भनेको करिब नेपालीमा अनुवाद गर्दा 60 अरब जति हुन्छ भनेको, यो चाहिँ के हो गरे प्राध्यापकज्यू एकपल्ट भनिदिनुहोस् त। यो राष्ट्रको लागि सानो हो भनिरहेको अवस्था पनि छ, हाम्रो लागि ठुलो भएको कुरा हो। अनि त्यसो हो भने नेपाल सरकारले विगत 3 वर्षदेखि 3वटा हिसाब गरे भनौँ न दात्री शास्त्रहरूले दिएको होइन, अथवा त्यसमा ब्याज पनि दिएका कुराहरू पनि त्यसमा उल्लेख गर्नुभएको थियो एउटा विज्ञले। यस विषयमा अलिकति उत्तमजी यसमा भनिदिनुहोस् त। हुन्छ हजुर, धन्यवाद। अब कुनै पनि चिज आफैमा ठुलो अथवा सानो हुँदैन, निरपेक्ष रूपमा होइन, सापेक्ष हुन्छ। अब हामीले इतिहासको आलोकमा हेर्ने हो भने हाम्रो नेपालको चाहिँ नि हिस्ट्रीमा सबैभन्दा ठुलो ग्रान्ट प्रोजेक्ट यो हो। अघि हजुरले भनेको जस्तो जुन त्यो एकजना हाम्रो विशेषज्ञ रामेश्वरजीले भन्नुभएको थियो जस्तो लाग्छ मलाई, पहिला ग्रिनलेज ब्याङ्कमा काम गर्नुभएको र चाहिँ नेपालको अर्थव्यवस्थाको राम्रो ज्ञान राख्ने मान्छेले भनेअनुसार विगत 3 वर्षमा 200 मिलियनका दरले भन्दा बढी नेपालमा वैदेशिक अनुदान प्राप्त भएको छैन। तर अब यो हामीले चाहिँ नि एकैचोटि 500 मिलियनकोमा त्यो पनि एउटै दात्री निकायबाट आउने, ती सबैसँग तुलनात्मक रूपले हेर्दाखेरि यो ठुलो हो र यसको चाहिँ नि भविष्यमा यसबाट आउने प्रतिफल चाहिँ नि अझै धेरै ठुलो हुन्छ। किनभने यो विगत तपाईको केही वर्ष 6-7 वर्षदेखि यसको सर्वे डिजाइनदेखि लिएर रिसर्चदेखि लिएर यसको प्रोजेक्सनहरू पनि जुन किसिमको भइराखेको छ, त्यो सबैको आलोकमा हेर्दाखेरि हामीले प्रस्ताव गरेको यो परियोजनाको चाहिँ नि भोलिका दिनमा झन्डै 45 बिलियन डलरको रिटर्न यसको प्राप्त हुन्छ। हामीले यसलाई समयमा सम्पन्न गर्यौं भन्ने एउटा प्रोजेक्सन गरिएको छ। त्यो चाहिँ विवादास्पद पनि हुन सक्छ हैन, ती अंकहरुमा चाहिँ म त्यसको चाहिँ खासमा विशेषज्ञ होइन। मैले त खाली चाहिँ तपाईको चाहिँ सुरुवात कसरी गरेको भने यहाँ लेखिएका बुदाहरुको जुन किसिमको मिसइन्टरप्रिटेसन भयो, यो चाहिँ नेपालको कानुनभन्दा माथि छ, कर्मचारीलाई कानुन लाग्दैन आदि इत्यादि किसिमको जुन गलत बुझाइ रह्यो त्यो चिर्नको लागि मैले प्रयत्न गरेको हो। अरु कुरामा सानो हो कि ठुलो, लिने हो कि नलिने हो भन्ने कुराको निर्णय चाहिँ नि नेपाल सरकारको हो हैन। मैले हेर्दाखेरि ऐतिहासिक रूपमा ठुलो हो। हजुर धन्यवाद। यस विषयमा विदुर अधिकारीजी तपाईको पनि केही भनाइ छ, के राख्न चाहनुहुन्छ? हजुर विदुरजी। हजुर अवश्य, यो हामी सबैको मन पोल्ने हैन, हामी सधैँभरि ऋण नै लिइराख्नु पर्ने, ग्रान्ट नै मागिरहनु पर्ने हैन, गरिबी भजाएरै हैन, दयाको भिखे मागिरहनु पर्ने हाम्रो देशको अर्थव्यवस्थाको लगभग आधा हिस्सा चाहिँ विकास निर्माण केही पनि कार्यक्रम गर्दाखेरिमा स्रोत चाहिँ अब दान, ऋण, वैदेशिक सहायता भर पर्नुपर्ने, यो पीडाबाट हामी सबै पीडित छौँ। यसकारणले गर्दा अब यस्ता 2-4 वटा ग्रान्टहरू
के एउटा उदाहरणको रूपमा हैन सीमित समयमा सम्पन्न गर्ने आउँछन् भने जसले हाम्रो राष्ट्रिय हितमा, अस्मितामा, हाम्रो इज्जतमा, प्रतिष्ठामा, सुरक्षामा आँच पनि नपुग्ने, तर सन्तुलित हुँदै गर्दा आउँछ भने हामी त्यसलाई लिउँ, ग्रहण गरौँ, अगाडि बढौँ र हामी सबैतिर सबल बनौँ र हामी पनि दिन सक्ने बनौँ भन्ने हाम्रो इच्छा हो। खासमा त कसैलाई दिनै नपरोस्, सबै यति राष्ट्र यति सक्षम बनौँ कि हैन खुल्ला तरिकाले व्यापार गर्न सकियोस्, लेनदेन गर्न सकियोस्, दिनु नि लिनु नपरोस् है, गरिबी नहोस् हैन। त्यो त इच्छा हामी सबैको हो। तर जुन आज यहाँ शङ्का उपशङ्का अथवा होसियारी भनौँ न हैन, एउटा डिस्प्यासनेट एउटा हैन इन्टेलेक्चुअलहरूको एउटा होस जुन राख्नु भएको छ हाम्रो देव जोशीज्यूले, मलाई अत्यन्त मन पर्यो। किनभने इमानुएल कान्टले पनि बोलेका थिए 100 वर्ष अगाडि नै, 150 वर्ष अगाडि नै, डिसइन्ट्रेस्टेड इन्ट्रेस्ट हुनुपर्छ। हाम्रो चासो चाहिँ भेस्टेड अथवा यो हो भने मलाई केही प्रतिफल आउला, यो सरकार भयो भने अथवा अमेरिकाबाट नेपालबाट, त्यो भन्दा पनि यो भयो भने इन्ट्रेस्ट त इन्ट्रेस्ट हाम्रो हेर्नु। तर कसको इन्ट्रेस्ट? मेरो परिवारको, मेरो दलको, मेरो गुटको होइन, समग्र राष्ट्रको, अन्तिममा त समग्र मानव जातिको नै होइन। खास अमेरिकन नैतिक दबाव यस कारणले भएको नि त, अन्य त गरिबी छ, अभाव छ, शिक्षा छ, अनि इन्स्टिट्युट छ, अनि हानिदिन्छन् मान्छेले गएर बम पड्काइन्छन्, सुसाइड गर्छन्। यसले गर्दा सबैतिर शिक्षा, स्वास्थ्य, विकास हो भने मान्छेको जीवनको मूल्य महत्त्व बुझे पछाडि, परिवारको महत्त्व बुझे पछाडि, निजी जीवनको महत्त्व बुझे पछाडि कसले आफूलाई सुसाइडल बम अट्याक गर्नमा पठाउन चाहन्छ र? यसले गर्दा सबैतिर हैन विकास होस् अनि हामी पनि सुरक्षित हुन्छौँ। त्यो कुरा बुझेर अमेरिकाले यो बोझ उठाएको हो भने यसलाई हामीले सहर्ष सम्मान पनि गर्नुपर्छ भन्ने चाहन्छु। अनि अर्को कुरा चाहिँ जुन यो शब्दमा हैन यहाँ हाम्रो प्रोफेसरले यो इम्युनिटी मात्रै हो भन्नुभएको छ हैन, हाम्रो देवजीज्यूले चाहिँ यो के भने के अरे इम्युनिटी भन्ने अर्थमा लगिराख्नु भएको छ। मैले इम्युनिटी नै भनेको छु, त्यो त्यस्तो अर्थ सम्प्रेषण भएछ भने म सच्याउन चाहन्छु। मेरो पनि इम्युनिटी नै हो। र इम्युनिटी अब इम्युनिटी र इम्प्युनिटी बीच अब डिस्टिङसन छ कि छैन? यदि उनीहरूलाई उनीहरूलाई मुद्दै लाग्दैन भने उनीहरू त कानुनभन्दा माथि यसै भयो नि हैन र? ठीक छ, यसमा हजुरले सक्नु हुनाले मैले त्यो अर्थमा हैन इम्युनिटी हो तर इम्युनिटी हैन भने कसरी हैन म त्यो बुझ्न इच्छुक छु। राइट, यसमा मैले पनि यहाँहरुको बहस स्वस्थ बहस अत्यन्तै स्वस्थ बहस छ आज हैन। कति अवस्था नबुझ्दा हामीले सुरुमा चाहिँ के कसो भयो जस्तो लाग्ला, तर यो विषयमा हैन 6.8 को यो एमसीसी बहस हेर्नु, देश बुझेको, राजनीति बुझेको, समाज बुझेको, भोगेको मानिसले, अब हामी जस्तो म जस्तो एउटा मामुली भोक्ता हैन, म कुनै आफूलाई उ भन्न चाहदैन, मामुली भोक्ता हैन, मामुली भोक्ताले यो एमसीसी को द्वारबाट सोध्न मिल्ने नेपाली समाजमा अनगिन्ती प्रश्नहरू छन्। तर नेपाल सञ्चालन गरेका जुन सज्जनहरू हुनुहुन्छ उहाँहरू सीमित प्रश्न सोधेर, आज पनि रणकालीन मानसिकता राखेर सीमित प्रश्न सोधेर सीमित प्रश्नका सीमित जवाफ दिएर समाज सञ्चालन गरिरहनु भएको छ। त्यो नेपाली जनताको चेतना, नेपालमा भएको राजनीतिक आन्दोलनहरू, नेपाली युवा वर्गको जुन तृष्णा, त्यो साराको विरुद्धमा छ। प्रश्नहरू निर्भ्रान्त भएर सोध्नुपर्छ। प्रश्न नसोधिकन कुनै मुलुक जुर्मुराउँदैन। नेपालीहरूले कायर र एउटा परजीवी मनोविज्ञान बनाउनमा आजसम्मको नीति निर्माताहरू जिम्मेदार छन्। त्यसको जवाब खोजिनुपर्छ। एमसीसीमा लिउँला नलिउँला त्यो एउटा बहस हो, तर यसलाई बृहत फलकमा पनि यो बहसले हामीले लानुपर्छ। हामी बृहत फलकको बहसमा पनि प्रवेश गर्नुपर्छ। धन्यवाद देवजी, एकदम एप्रिसिएट, अत्यन्तै म सहमत, हाम्रो देवजीको भने एकदम सहमत म हैन। अनि मैले पनि बुझेको चाहिँ सोझो रूपमा यो कार्यान्वयन गर्दै गर्दा अमेरिकाले सहायता दियो, ग्रान्ट दियो, हामीले लियौँ र काम गर्ने क्रममा यसको अनुगमन उनीहरूले गर्दै गर्दा पनि त्यस्तो के भयो जिम्मेवारी चाहिँ हामीले पनि उठाउनुपर्छ अर्थ मैले पनि बुझेको हुनाले यसलाई इम्प्युनिटी नभएर इम्युनिटीको रूपमा त्यो अर्थ भन्नाले शब्द मात्रै होइन, भावले पनि त्यही रूपमा मैले चाहिँ बुझिराखेको छु, यति भन्न चाहे। अनि हामी सबैको दुःखको कुरो छ। यदि मैले अनुसन्धान गरेर आउँथे सरी भन्नुस् हजुर अनि सर यहाँले भन्नुभयो चाहिँ एउटा एस्पेक्टलाई लिएर अनि त्यसैलाई चाहिँ अलिकति हैन लोकप्रिय अथवा पपुलिस्ट डेमागोगीको विषय बनाएर हैन भाषणबाजी गर्ने कुराहरूले विरोध गरेर सम्बन्धमा हैन नकार गर्नुभन्दा बरु जे सही छ त्यसमा लागौँ र सुधार गर्नुपर्ने छ भने त्यसमा बरु जोड दिएर अगाडि बढौँ भन्ने म चाहन्छु। अहिले मैले यति राखेला। प्राध्यापकज्यू हजुर कहिले उत्तम गोलीजी के भन्न चाहनुहुन्थ्यो? विदुरजीलाई धेरै धन्यवाद छ। अनि जोशी सरलाई पनि धेरै धन्यवाद छ। जोशी सरले जो भन्नुभयो नि क्रिटिकल्ली प्रश्न राख्न पाउनुपर्छ भने त्यही स्पिरिटमा नै हामीले यो कार्यक्रम सञ्चालन गरेको। हामीलाई एकदमै गर्व छ कि यस्तो कार्यक्रम अरू छैन जहाँ मान्छेले आएर आफूलाई लागेका आशंकाहरू व्यक्त गर्न पाउँछन्, प्रश्नहरू सोध्न पाउँछन्, च्यालेन्ज गर्न पाउँछन्, प्रमाण माग्न पाउँछन्। हामीले त्यही कुरालाई इन्करेज गर्न खोजेको हो। त्यसकारण त्यसमा चाहिँ हामी गर्व गर्छौँ र देव सर आउँदाखेरि हामीलाई एकदम आनन्द पनि आउँछ र उहाँले जनमानसमा उठेका प्रश्नहरू नै ल्याउनु भएको छ। उहाँले आकाशबाट खोजेर खल्तीबाट निकालेर प्रश्नहरू यहाँ सोध्नु भएको छैन।
अनि त्यस कुनै कारण पनि जिज्ञासु मस्तिष्कले यी प्रश्नहरू यतिकै जिज्ञासु अलिकति चनाखो मस्तिष्कले यी प्रश्नहरू छरपष्ट छन् अनलाइन एभाइलेबल होइन। मेरो थप इन्भेस्टिगेसन छैन। यदि यही धारामा थप इन्भेस्टिगेसन गरेको भए मैले भनौँ न एक दुई दिन बिताएर यस्ता घटनाहरू यस्ता क्लजहरूले कहीँ दुर्घटना भएका छन् कि छैनन्, ती दुर्घटनाहरूमा कसरी निर्णय भनौँ न मेरो सम्झनामा आएको अर्को हप्ता देवसरले यिनी कुराहरू पनि लिएर आउनुहुन्छ भन्ने कुरामा दुर्भाग्यवश मसँग त्यति समय छैन र अलिकति जाँगर पनि छैन, अलि म अल्छी पनि छु। धन्यवाद देवीजी। अब एकपटक म एउटा सूचना प्रविधिको युग पनि हो, उहाँसँग चाहिँ त्यो क्षमता पनि छ। उहाँ चाहिँ सूचनाको चाहिँ एउटा हबमा पनि हुनुहुन्छ, एउटा चाहिँ वैज्ञानिक पनि हुनुहुन्छ। उहाँले चाहिँ सूचनालाई वैज्ञानिक विश्लेषण गर्न सक्ने क्षमता पनि राख्नुहुन्छ। त्यसकारण उहाँको उपस्थिति चाहिँ मैले धेरै भ्यालु मानेको छु। कतिपय मान्छेहरूलाई त बुझाउन पनि सकिँदैन होइन। उहाँले त कमसेकम एटलिस्ट शब्दको अर्थ त लगाइदिन सक्नुहुन्छ नि। मेरो चाहिँ त्यही भएर मेरो भूमिका चाहिँ के हुन्छ भने म सही प्रश्न सोध्ने मानिसहरूलाई होइन कोही जवाफ यसको दिन इच्छुक छन् भने म उहाँहरूबाट थप जवाफ दिन इच्छुक थिएँ। किन मैले यही प्रश्न राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विष्णु पौडेललाई उहाँको फेसबुक पेजमा सोधेको थिएँ। उहाँ यो धारा ट्रिकी हो भन्नुभयो। त्यो एउटा जिम्मेदार जवाफ मलाई लागेन। त्यो जिम्मेदार जवाफ हजुर धन्यवाद। एकपल्ट रोकेँ म। दर्शक महानुभावहरू, यहाँ हामी एउटै विषयमा 6.0 होइन 6.8 को दफामै हामी केन्द्रित छौँ र आज लगभग हामी 1 घन्टा 15 मिनटको समय खर्चिएको छ। र अघि पनि हामीले भन्यौँ यो कार्यक्रम होइन विगत होइन मे महिनादेखि शुभारम्भ भएको अहिलेसम्म अक्टोबरसम्म हामीले चलिरहेको छ भनेपछि 24औं श्रृङ्खलामा छ। र अघि पनि मैले भने हामीले भन्यौँ यो कार्यक्रम चाहिँ मूलतः एमसीसी को वकालत पक्षमा वकालत मात्रै गर्ने पनि होइन, एमसीसी को पक्षमा चाहिँ विपक्षमा वकालत मात्रै गर्ने यो मञ्च हो। मञ्च हो जहाँ आफ्ना कुराहरू भावनाहरू सरल रूपमा राख्न सक्नुहुन्छ। जसरी देवी जोशीजीले राख्नुभयो, हाम्रो विदुर अधिकारीजीले पनि राख्नुभयो। यसरी हामी निरन्तर रूपमा यसलाई हामी दिनेछौँ। र सम्भवतः नेपाल यसो हामीले हेर्दाखेरि चाहिँ अहिलेसम्म यसरी श्रृङ्खलाबद्ध रूपमा प्रत्येक हप्तामा कार्यक्रम गर्ने यी नेप्लिज मात्रै यस्तो मञ्च हो जहाँ यसरी श्रृङ्खला रूपमा गरे जस्तै अवस्थामा पनि कहिलेकाहीँ बाहेक हामी निरन्तर रूपमा लगिरहेको छौँ। यो हामी जबसम्म यो एमसीसी को टुङ्गो लाग्दैन, जबसम्म यसको परिणाम निक्लिँदैन, तबसम्म हामी यसलाई लाने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। विशेष गरी प्राध्यापक उत्तम गौलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उत्तम गौलीजी, अब दुईटा कुरा चाहिँ मैले एउटा अन्त्यमा अब हाम्रो कार्यक्रमको धेरै प्रश्न आएछन्, तर प्रश्नलाई हामी अहिले सम्बोधन गर्ने कुरामा पनि समय व्यतीत गर्न सक्दैन जस्तो लाग्यो। अब यो परियोजना होइन, अब त्यसो भए स्वामित्व कसको हुन्छ? यो अनुदान हो या लगानी हो? यस विषयमा अलिकति भनिदिनुहोस् त। यो अमेरिकाले नेपाललाई दिने अनुदान हो, नेपालले आफ्नो इन्फ्रास्ट्रक्चरमा गर्ने लगानी हो। स्वामित्व 100% नेपालको हुन्छ। हजुर, भनेपछि अमेरिकाले यो एमसीसी पारित भइसकेपछि अमेरिकालाई कुनै पनि कानुन लाग्दैन भन्ने कुरा के हो? यो यस्तो छ, हेर्नुहोस्, अमेरिकाको बारेमा हामीले बुझ्दाखेरि हजुर के बुझ्नुपर्छ भने यहाँको एउटा लिगल प्रिन्सिपल के हो भने नोबडी इज अबभ द ल है। कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने सिद्धान्तको यहाँ प्रतिपादन भएको छ र त्यसको हामीले देखिरहेका छौँ होइन। तपाईँको चाहिँ राष्ट्रपतिलाई पनि छोडिँदैन, तपाईँको चाहिँ ट्रम्पको युनिभर्सिटी नै बन्द गरिदिए होइन। त्यहाँको चाहिँ उनले भने अदालतले चाहिँ नि ट्रम्प युनिभर्सिटी खारेज गरिदियो। नेपालमा त अहिलेसम्म त्यस्तो रेकर्डै छैन होइन कैयौँ देशहरूमा। अब के हुन्छ भने झन् ठुला मान्छेलाई चाहिँ झन् किसिमले गजबले लाग्छ क्या। त्यो म्याकडोनल्डमा चाहिँ नि एउटाले चाहिँ अलि गैर जिम्मेवार तरिकाले कफी दिँदाखेरि मान्छेको हात पोल्यो भनेर कति $1 मिलियन चाहिँ नि तिरे। अस्ति चाहिँ नि हाम्रो न्युयोर्कको गभर्नरले बिचरा राजीनामा दिएर जानुभयो, घर गएर बस्नु भएको छ होइन। आरोप लाग्यो एउटा चाहिँ नि महिलाले, उहाँले मलाई अलिकता सेक्सुअल हेरासमेन्टको फिल भयो उहाँको कुरामा भनेको आधारमा रेप गरेको होइन होइन। त्यो कानुनको संवेदनशीलता यहाँ छ है। अनि त्यही स्पिरिटमा सबै सन्धि सम्झौताहरू पनि भएका छन्। अब त्यही अघि हाम्रो कुरा चाहिँ नि त्यहाँ कहाँनिर अल्झिएको थियो भने नेपालको अदालतमा मुद्दा नलाग्ने भनेको त्यो मान्छेलाई कानुन नलाग्ने होइन है। नेपाल जस्ता गरिब देशहरूमा मान्छेहरू चाहिँ रेप गरेर भाग्ने, मुद्दा नलाग्ने अवस्थाहरू पनि हुन सक्छन् भनेर त्यसलाई सुनिश्चित गर्नको लागि राखेको त्यो क्लज हो। यदि अमेरिकन गएर भोलि चाहिँ नि नेपाली कानुनको पर्दाभित्र लुकेर नबसोस् होइन, किनभने त्यसले देशको कानुन मान्नुपर्छ, किन त्यो संवेदनशील कुरा हुन्। त्यस्तो चाहिँ नि हाम्रो देशको
रिप्रेजेन्ट गरेर जाने मान्छेलाई हामीले यहीँ ल्याएर पनि कारबाही गर्छौँ भनेको। त्यो नेपालमा मुद्दा नचलाउने भन्दैमा नलाग्ने होइन, अमेरिका कानुन त लाग्छ नि त उसलाई होइन। यहाँ तपाईँको एल फ्राङ्कलिन भन्ने मान्छे राष्ट्रिय उसमा राजनीतिमा राष्ट्रपतिको उम्मेदवार हुने मान्छेलाई पनि कुनै जमानामा हाई स्कुलको बेलामा चाहिँ कहाँको एउटा महिलासँग बसेको चाहिँ अलि महिलालाई अलि हेपेको जस्तो देखिने फोटो उनको प्रकाशित भएपछि उनी चाहिँ राजनीतिबाट आउट भए होइन। अस्ति मात्रै अघि पनि मैले तपाईँलाई भने न्युयोर्कको गभर्नरले राजीनामा दिए। यहाँको चिफ जस्टिस को रूपमा जस्टिस कभाना चाहिँ आउने बेलामा पनि उनलाई आरोप लाग्यो। 3 दिनसम्म चाहिँ पुरा संसद चाहिँ अवरुद्ध गरेर त्यहाँ त्यसको बारेमा छलफल गरियो होइन। त्यसकारण कानुनी प्रक्रियाले चाहिँ नि चलाइन्छ, कसैलाई पनि त्यस्तो इम्युनिटी दिँदैन। यहाँ कस्तो छ भने यदि कुनै अमेरिकी नागरिकले गएर विदेशमा गएर पनि कहीँ बदमासी गरेको रहेछ, रेप गरेको रहेछ, हत्या हिंसा गरेको रहेछ भने तपाईँको मानव अधिकारको के भन्छन् उल्लङ्घन गरेको रहेछ भने आफ्नो देशको आर्मीलाई पनि यहाँ कारबाही गर्छ, मार्शल ल लगाउँछ। आर्मीले पनि इन्काउन्टरमा मान्छे मरेको हो कि समातेपछि मारेको, समातिसकेपछि कुनै मान्छेलाई चाहिँ मारेको रहेछ भने तपाईँको कानुन लाग्छ भनेर तपाईँको त्यो ओसामा बिन लादेनलाई मार्दाखेरि पनि उनीहरूले हात उठाएपछि गोली नहान्ने आदेश थियो, तर उसले चाहिँ इन्काउन्टरै गर्यो, उताबाट पनि फायर भयो, क्रस फायरमा चाहिँ ऊ मर्यो। त्यसकारणले के छ भने कानुनी प्रक्रिया नपुर्याइकन कसैलाई पनि त्यस्तो कारबाही, भौतिक कारबाही आदि इत्यादि हत्या हिंसा र मानव अधिकारको हनन गर्न हुँदैन। विदाउट कन्सेन्ट मान्छेलाई चाहिँ कसैलाई पनि टच गर्न हुँदैन भन्ने कानुनी मान्यता यहाँ छ। त्यसकारणले त्यो कानुनको सुनिश्चितता त्यहाँ गरिएको कुरामा चाहिँ उल्टो अर्थ लाग्नु हो, कानुनै नलाग्ने भयो भनेको। अब के छ भने अमेरिकी भूमिमा सबैभन्दा धेरै अमेरिकी कानुन नलाग्ने मान्छे यहीँ बस्छन् हेर्नुहोस् है। उहाँ चाहिँ अब हामीले थाहा पाएको छौँ न्युयोर्कमा संयुक्त राष्ट्र सङ्घको सचिवालय छ होइन। संयुक्त राष्ट्र सङ्घमा सबै देशका मान्छे आउँछन्, उनीहरू सबैले आफ्नो देशको लिगल इम्युनिटी लिएर आउँछन्। त्यसकारणले इम्युनिटी भनेको के हो भने उनीहरूकै देशमा कानुन लाग्छ के, त्यसकोमा चाहिँ के हो भने चिठी लेखेर पठाइदिन्छ र अब हाम्रो नेपालको राजदूतावासका कर्मचारीले गल्ती गरे भने पनि नेपालको कानुन अनुसार कारबाही हुनुपर्छ, अमेरिकाको अनुसार चाहिँ कारबाही हुन्न। त्यो लिगल इम्युनिटीको कुरा चाहिँ नि त्यो सबैले स्वीकारेको स्ट्यान्डर्ड नर्म हो। यो दफामा लेखे पनि त्यही हुन्छ, नलेखे पनि त्यही हुन्छ। मानव हामीले त्यो दफा नै छैन भने पनि आखिर हुने त्यही नै हो है। डिप्लोमेटिक मिसनमा गएका मान्छेहरू डिप्लोमेटिक इम्युनिटी हुन्छ। म त्योसँग पनि विमति राख्न चाहन्छु सर होइन। कहीँ दिस इज नट अ डिप्लोमेटिक मिसन, दिस इज अ डेभलपमेन्ट प्रोजेक्ट। डिप्लोमेटिक मिसनमा हुने उन्मुक्ति र यो उन्मुक्तिको बिच भेद हुनुपर्छ, किनकि द्याट्स नट एप्पल टु एप्पल कम्पेरिजन। भेद के हो भनेर अझै सोध्नु नि त, म बताइदिन्छु। अनि म भनिरहेको छु होइन, किनकि यो एउटा विकासको कार्यक्रम हो जहाँ अलिक ठुलो पैमानामा काम हुन्छ, जहाँ दुर्घटना हुने सम्भावना बढी हुन जान्छ, न कि एउटा डिप्लोमेटिक एम्बेसीमा बसिरहने अफिसियलहरूले दुर्घटना हुने त उसको व्यक्तिगत लहरको कारण कुनै ठुलो कमजोरीको कारण हुन जान्छ। त यहाँ दुर्घटना हुने सम्भावना अझ बढी, काम गर्दा समस्या हुने सम्भावना यहाँ बढी हुन्छ र यहाँ त्यो समस्याको कारण गरेर त्यो समस्यालाई उचित समाधान गर्नुको साटो त्यो समस्याको यो अनुचित समाधान भएको छ। यो अनुचित समाधान नेपालले सहनुपर्छ कि पर्दैन, यो सहन उपयुक्त छ कि छैन, प्रश्न त्यो हो। हजुर एकैछिन, धन्यवाद उत्तम गौलीजी। होइन, मैले बुझेको सामान्य जवाफ के हो भने त्यहाँ एक किसिमको जुन मान्छेहरूलाई डिप्लोमेटिक इम्युनिटी दिएको छ तिनीहरू भनेको 2-4 जना मान्छे मात्रै हुन्। त्यो आएर होटलमा बस्छन्, एम्बेसीसँग उनीहरूको सम्बन्ध रहन्छ, आउँछन् जान्छन्, त्यहाँ उनीहरूको अफिस पनि हुँदैन। यो कार्यान्वयन गर्ने नेपाल सरकार हो। त्यसकारणले त्यो जति पनि त्यहाँ काम गर्न जाने कर्मचारीहरू छन्, त्यहाँ ढुङ्गा हान्दा के अरे खाल्टो खाँदाखेरि चोटपटक लाग्ला, मान्छे लड्लान् भन्ने कुरा छ नि, तिनी सम्भावना भएका मान्छेहरूलाई कसैलाई पनि डिप्लोमेटिक इम्युनिटी छैन। त्यसकारण डेभलपमेन्टको काममा जानेलाई किन डिप्लोमेटिक इम्युनिटी दिने भन्ने कुरा सही प्रश्न हो वैज्ञानिकको। तर तिनी मान्छेहरू त्यहाँ खाल्टो खान जाने मान्छे होइनन्। तिनीहरू भनेको त्यही समन्वय गर्न, त्यो बजेटको सुनिश्चितता गर्न र त्यो डिजाइनको चाहिँ सुनिश्चितता गर्न जाने मान्छे मात्रै हुन्। एउटा सानो थोरै कर्मचारी भएको एउटा वैदेशिक निकायको एउटा चाहिँ अफिस हो यो एमसिसी भन्ने, वासिङटन डिसीमा यसको चाहिँ अफिस छ। यिनीहरूले 50 देशमा तपाईँको चाहिँ विभिन्न प्रोजेक्टहरूमा कहिले कहाँ रोटेट गरेर जान्छन्। उनीहरू नेपालमा आएर बस्ने पनि होइन, त्यहाँ गएर अड्डा जमाउने पनि होइन, त्यहाँ खालि त्यो नेपाल सरकारले गरिरहेको कार्यान्वयनसँग चाहिँ उनीहरूले फेसिलिटेटेड गर्ने, त्यसको तादात्म्यता मिलाउने मात्रै हो। त्यसकारणले त्यो गर्ने लेभलको मान्छेहरूलाई चाहिँ अब कुन लेभलकोलाई डिप्लोमेटिक इम्युनिटी दिने भन्ने कुरामा चाहिँ दुई देशको बिचको सहमतिको कुरा पनि हो।
अब यो देशमा चाहिँ नि एमसिसी भनेको कस्तो निकाय हो र गभर्मेन्टको निकाय के हो भन्ने कुरामा चाहिँ नि हेरेर नेपाल सरकारले ल ठिक छ त्यसो भए उहाँहरूलाई चाहिँ हामीले डिप्लोमेटिक दिन्छौँ भनेर उहाँले सहमति गर्नुभयो हैन। अमेरिकाले पनि नेपालीहरूलाई डिप्लोमेटिक इम्युनिटी दिएकै छ, नेपालले पनि त्यो कुरामा चाहिँ नि राजी छ, कैयौँ देशहरूसँग भएको छ। त्यसमा चाहिँ तपाईँको चाहिँ अरू अन्तर्राष्ट्रिय निकायहरू, संयुक्त राष्ट्र सङ्घबाट चाहिँ आउने, विभिन्न मिसनमा आउनेहरूका अनमिनमा आउनेदेखि लिएर विभिन्न काममा आउने मान्छेहरूले पनि डिप्लोमेटिक इम्युनिटी लिएरै आए। त्यो कहिल्यै पनि विवादको विषय बनेन। अहिले विवादको विषय किन बन्यो भन्दाखेरि मेरो विचारमा केही मान्छेहरूले या बुझेनन् या पोलिटिक्स गर्न खोजे। यो यसरी छलफल गर्नुपर्ने र यत्रो विवादको विषय गर्ने कुरा चाहिँ होइन, किनभने नेपालकै हकमा पनि थुप्रै सन्धि सम्झौताहरू गरिएका छन् जसमा डिप्लोमेटिक इम्युनिटी संलग्न छ। अर्को कुरा यो दफा 6.8 यस्तो सनातनी बुँदा भइसक्यो कि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा तपाईँको फिलिपिन्सले यही कुरा चाहिँ बुझ्यो मान्यो, इन्डोनेसियाले यही कुरा बुझ्यो मान्यो, मङ्गोलियाले यही कुरा बुझ्यो मान्यो, घानाले यही कुरा बुझ्यो मान्यो। त्यहाँ केही चाहिँ हाम्रा चाहिँ कुनै वकिलहरू चाहिँ त्यति अङ्ग्रेजी बुझ्ने छैनन् होला र हैन। हल्लाको भरमा त जानु भएन। अघि पनि हाम्रो जोशी सरले आफै पढेर सुनाउनु भयो, त्यहाँ चाहिँ कोही पनि समबडी इज अबभ द ल भनिया छैन। नेपालको अदालतमा मुद्दा नचलाउने भनेको अबभ द ल होइन हैन। त्यसकारण त्यो हामीले बुझ्नुपर्छ, किनभने अमेरिकाको अदालतमा नचल्ने मान्छे संसारमा सबभन्दा धेरै छन्। केही मान्छेलाई चाहिँ त्यो नेपालको अदालतमा मुद्दा नचल्ने मान्छे पनि हुन्छन्, तर तिनीहरू कोही पनि अबभ द ल हुँदैन। नोबडी इज अबभ द ल। अनि त्यो प्रिन्सिपल त अमेरिकामा जति इस्टाब्लिस्ड अन्त कहीँ पनि छैन हैन। र रेप गर्ने, सेक्सुअल हेरासमेन्ट गर्ने, हत्या गर्ने भन्ने कुरा त धेरै टाढाको कुरा हुन् कि। रेप नगर्दै तपाईँको चाहिँ फ्लड गर्यो भनेर यहाँ गभर्नरले राजीनामा दिने देश हो यो। देशलाई थाहा छ त। एन्ड्रु कुओमोले अहिले क्याथी होगेलले चाहिँ गभर्नर चलाइरहेको छ हैन। यहाँ चाहिँ आरोप मात्र लाग्यो भने पनि पुरा चाहिँ संसद अवरुद्ध हुन्छ। मान्छे आउँछन्, हल्ला गर्छन्, कानुनी उपचार माग्छन्, एड्रेस दिइन्छ, गरिन्छ, क्षतिपूर्ति दिइन्छ र त्यो कुरा चाहिँ प्रमाणित भयो भने अनि कतिपय प्रमाणित नभएकै आधारमा, नैतिकताकै आधारमा पनि राजीनामा दिन्छ। त त्यस कारणले त्यस्तो खालको प्र्याक्टिस के छ भनेर हजुरले अघि सोध्नु भएको थियो। त्यो प्र्याक्टिस त्यो आलोकमा त हामीले त्यसरी हेर्नु पर्यो नि त। कानुनभन्दा माथि त कोही पनि छैन। दुर्घटना भएको छैनन्, कहीँ हत्या हिंसा भएको छैनन् भनेको होइन मैले, हुन्छन्, तर हाउ वी रेस्पोन्ड, त्यो भएमा के गर्ने हैन। त्यो देशको चाहिँ नि कानुन मान्ने नमान्ने चलन प्रचलन कस्तो छ र त्यहाँ सम्झौतामा के लेखिया छ, त्यही कुराहरू हामीले हेर्ने हो। विगत 70 वर्षदेखि त अमेरिका नेपालमा छ नि त डिप्लोमेटिक इम्युनिटी भएका मान्छेहरूले कतिजनालाई रेप गरे? हजुर, त्यो रेप गर्ने, हत्या गर्ने भन्ने होइन, तर काम गर्दाखेरि दुर्घटना भयो भने त्यसमा त्यसको उचित प्रबन्ध छैन। त्यसमा अमेरिकी पदाधिकारीहरू, अमेरिकी सरकारलाई चाहिँ कानुनभन्दा माथि राखेको छ। यो नभन्नुहोस् न देव सर, हजुरले यो भन्न सक्दैन। हजुर अमेरिकामा हुनुहुन्छ, डिप्लोमेटिक इम्युनिटी भनेको के हो? कानुनभन्दा माथि कोही पनि हुँदैन। कहाँ मुद्दा चल्ने भन्ने कुरा हो। तपाईँ डिप्लोमेटिक मिसनमा आउनु भएको छ भने तपाईँले गल्ती गर्नुभयो भने नेपालको अदालतमा मुद्दा चल्छ के, अमेरिकाको मुद्दामा अदालतमा चल्दैन। यहाँको पनि हाम्रो डिप्लोमेटिक इम्युनिटी लिएर आएका मान्छेहरू अमेरिकामा चाहिँ नि उनीहरूलाई चाहिँ हत्याको हिंसाको आरोप लाग्यो भनेपछि नेपालको अदालतमा मुद्दा चल्छ, अमेरिकामा चल्दैन हैन। त्यसकारणले त्यो भनेको स्ट्यान्डर्ड प्र्याक्टिस हो, त्यो सनातनी हो, त्यो इन्टरनेसनल प्र्याक्टिस हो। त्यसबाट चाहिँ नि के भइरहेको छ भन्दाखेरि देशहरूको सम्बन्धहरू पनि बिग्रिया छैनन्, किनभने एउटा देशको रिप्रेजेन्ट गरेर जाँदाखेरि मान्छेले चाहिँ त्यो प्रोटेक्सन र इम्युनिटी खोज्छ। इम्युनिटी भनेको अनेक लेभलमा, तपाईँलाई पनि तपाईँको युनिभर्सिटीले केही कुरामा इम्युनिटी दिएको छ देउछ है। नेपालमा पनि निजामती सेवामा काम गर्ने कर्मचारीलाई गुड फेथमा काम गर्दाखेरि उसको बिग्रियो भयो भने उसलाई जिम्मा नलगाउने, त्यसको चाहिँ सरकारले बेहोर्ने भन्ने हुन्छ हैन। सबैलाई काम गर्न पठाउँदाखेरि तपाईँ चाहिँ नि आफ्नो देश छोडेर जाँदै हुनुहुन्छ हैन। अर्को ठाउँमा चाहिँ तपाईँको आफ्नो देशको पहिचान दिँदै हुनुहुन्छ। त्यही भएर तपाईँले आफ्नो देशको कानुन अनुसार चल्नु होला भनेर उनलाई चाहिँ पठाइएको हुन्छ। त्यसकारण उनीहरू त्यो कानुनको अनुसार चल्छन्। त्यहाँ भन्नुभयो उनी कानुन तोड्यो भने उनीहरूलाई मैले भने त तपाईँलाई, यस्तो देश हो सैनिकले पनि मानव अधिकारको उल्लङ्घन गर्यो अर्को देशमा भने यहाँ ल्याएर त्यसलाई कारवाही गरिन्छ। यो त हजुरलाई थाहा छ त। यो त कानुनी राज्य हो, कानुनबाट चलेको देश हो, एउटा डेमोक्रेटिक कन्ट्री हो। कानुन यहाँ कसरी बन्छन्, मान्छेहरूको चाहिँ इनपुट कसरी लिन्छ, कसरी टाउन हल हुन्छ हैन, कसरी पब्लिक इलेक्टेड अफिसियल्सहरूलाई कसरी एकाउन्टेबल बनाउँछ जनताले, तपाईँलाई त्यो कुरा तपाईँहरू नेपालमा हाम्रो कतिपय दाजुभाइहरूले देख्न पाउनु आएन। कानुन बन्ने प्रोसेस नेपालबाट हेर्नको लागि हाम्रो यो बहस पनि एउटा पाठ हुनुहुन्छ। नेपालमा चाहिँ के हुन्छ, यसले राम्रो भन्यो, यसले दबायो, उसले दबायो, त्यो मनोविज्ञान यहाँको स्वस्थ मनोविज्ञान भएको निम्ति भएकाहरू, यहाँ पनि अस्वस्थ मनोविज्ञान भएकाहरू हुन्छन् हेर्नुहोस् होइन। यहाँ सबै रामराजी छ त्यस्तो नभन्छ, यहाँ पनि छन्, तर यहाँको स्वस्थ मनोविज्ञान भएकाहरूले चाहिँ जेनरली हेल्दी डिबेटलाई, हेल्दी र साइन्टिफिक डिस्कसन नै उनीहरूको स्पिरिट हुन्छ जेनरली। त्यही स्पिरिटमा मैले प्रश्नहरू सोध्न चाहेको। नेपाल अमेरिका म फेरि छिमाचना गर्न चाहन्छु।
नेपाल अमेरिकाको सम्बन्ध थप मजबुत बनोस्, नेपाल भू राजनीतिक भोहरीमा नपसोस् र नेपाललाई विकासको अवसर यो ठुलो डेभलपमेन्ट प्रोजेक्ट होस्, त्यो मेरो शुभेच्छा छ। तर गलत धाराहरूको प्रवेश पनि नहोस् र नेपालका नीति निर्माताहरू, नेपालको शासकीय रचना भएको जुन अव्यवस्था छ, यो एमसीसी ती सारा अव्यवस्थामाथि प्रहार गर्ने एउटा प्रश्नहरूको सम्पूर्ण प्रश्नहरूको आँखी ज्यालो यो हाम्रो प्रश्नहरू पनि हामीले सँगसँगै उठाइराखौँ भन्ने मेरो देव जोशीजी धन्यवाद। आगामी हप्तामा फेरि हामी यही मञ्चमा बस्छौँ होइन, स्वयम्भूको आँखा एमसीसी छलफल 25 श्रृङ्खलामा हामी फेरि बस्नेछौँ। अन्त्यमा जाँदै हामी कार्यक्रमलाई यही बिट मार्ने, यही पूर्ण विराम गर्नुपर्ने भएको हुनाले विद्युत अधिकारीजी तपाईँले केही अन्त्यमा 1 मिनटभित्रमा केही भन्न चाहनुहुन्छ? अनि उत्तमजीलाई अन्तिम केही भन्न दिँदै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हुन्छ। आज अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण, धेरै मानिसलाई यहाँ कन्फ्युजन भएको, अलमल भएको विषयमा छलफल भएको छ, प्रश्न उत्तर भएका छन्। त्यो भनेको एमसीसीको जुन धारा 6.8 छ, 6.8 को मुद्दा कि एमसीसीका कर्मचारीलाई अथवा अमेरिकाबाट नेपालमा आएका कर्मचारीलाई के कानुनी जुन छुट छ, यहाँ केही अपराध गरेमा कानुन लाग्छ लाग्दैन भन्ने जुन विषय छ, कानुन नलाग्ने भन्ने होइन। उनीहरू यहाँ हत्या हिंसा गर्न आउने पनि होइनन्। थोरै सङ्ख्यामा सिभिक व्यक्ति, त्यही लेभलका डिप्लोमेटिक लेभलका व्यक्ति आउने हुन्। उनीहरूको अफिस गठबन्धन यहाँ केही पनि हुँदैन। तर ती व्यक्तिलाई चाहिँ त्यस्तो केही भएमा अमेरिकामै हुन्छ, यहाँ हुँदैन, यसको जिम्मा होइन, त्यो भन्ने अर्थ हामीले बुझ्यौँ। अर्को चाहिँ नेपालले काममा खटाएका मानिसलाईको विषयमा जुन कुरा हाम्रो देशले उठाउनु हो, अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यस भएमा के हुने भन्ने विषयमा पनि यो चाहिँ नेपाल सरकारै जिम्मेवारी हुनेछ होइन। दान पनि सबै ल्याउने अनि भइपरि आयो भने फेरि उतै पठाउने भन्ने चाहिँ नमिल्ला भन्ने जुन कुरा आयो, मलाई त्यो वास्तवमा सही नै लाग्यो। यति भन्दा पनि फेरि दोहोऱ्याउन चाहे, कुनै पनि कुरा अहिले संसारमा सिद्ध छैन र सेफ्टी काहीँ पनि छैन। केही इन्स्टिङ पनि हटिया होला, केही स्वार्थ पनि होला, तर त्यो स्वार्थले सबैको फाइदा हुन्छ र हाम्रो आत्मसम्मानमा, हाम्रो राष्ट्रियतामा चोट पुग्दैन भने हामी सबैसँग व्यवहारिक बनेर जानुपर्छ। यति राख्न चाहे हामीले। हुन्छ उत्तमजी, हवस् त। उत्तमजी अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा म धन्यवाद भन्न चाहन्छु। जति पनि साथीहरू यहाँ आउनुभएको छ, आफ्ना विचारहरू राख्नुभएको छ, आशंकाहरू व्यक्त गर्नुभएको छ, प्रमाण माग्नुभएको छ, तपाईँहरूले हामीलाई जवाबदेही बनाउनु भएको छ, त्यो हामीले मन पराउँछौँ है। हामीलाई चाहिँ यहाँ नमस्ते गर्न आउनु पर्दैन, एमसीसीको समर्थन गर्न आउनु पर्दैन, आफूलाई लागेको शङ्का व्यक्त गर्न आउने ठाउँ हो यो है। त्यसकारण त्यो स्पिरिटमा जति पनि मान्छेहरूले प्रश्नहरू सोध्नु भएको छ, जति पनि साथीहरूले चाहिँ नि यसको बारेमा अध्ययनहरू थप गर्नुभएको छ र फेरि आउन चाहनुहुन्छ भने कसरी आउने भन्ने कुरा बताइदिन म विजय थापाजीलाई अनुरोध गर्न चाहन्छु। यो खुल्ला बहसको चौतारी हो, यहाँ कोही विज्ञ भएर आउनु पर्दैन। सर्वसाधारण मान्छे जो पनि आएर आफूलाई लागेको जे कुरा पनि प्रश्न सोध्न पाइन्छ। तर हामीले अपेक्षा हजुरबाट के गर्छौँ भने सभ्य तरिकाले आफ्नो प्रश्न राख्नु पाउनुहुन्छ, च्यालेन्ज गर्न पाउनुहुन्छ, प्रमाण माग्न पाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी आश्वस्त गराउन चाहन्छौँ। देव जोशीजी तपाईँ सुन्नु ल, अन्त्यमा केही? हजुर हजुर देव जोशीजी सुनिराख्नु भएको छ? हजुर अन्तिममा यसभन्दा अगाडि माइक म्युट गरेको थिएँ मलाई। हजुर मैले प्रश्नहरू सोधेँ र यसको सम्भावित एउटा सामान्य पठनले यसको सम्भावित जुन इन्टरप्रिटेसन मेरो दिमागले गर्थ्यो, मैले त्यो गर्ने कोसिस गरेँ र प्रश्नहरू सोधेँ। मेरो प्रश्नहरू स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर सम्पूर्ण दर्शक महानुभावहरूलाई आगामी अर्को हप्ता भनेको शनिबार 9:15 भनेको नेपालको 7 बजे हामी स्वयम्भूका आँखा एमसीसी 25औं श्रृङ्खलामा यहाँहरूलाई भव्य स्वागत गर्दै आजलाई यो कार्यक्रम यही पूर्ण विराम दिन चाहन्छौँ। धन्यवाद यहाँहरूको। अमेरिकामा शुभ दिन रहोस्, नेपालमा विद्युत अधिकारीजी यहाँको शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। देव जोशीजी नमस्ते, उत्तमजी नमस्ते, थ्याङ्क यू सो मच, शुभरात्रि।